उनले नरहरिनाथमाथि हान्छन्, उनले महेन्द्रमाथि हान्छन्, उनले फाल्गुनानन्दमाथि हान्छन्, अथवा चाहिँ उनले पृथ्वीनारायण शाहमाथि हान्छन्। बाबुराम किन छाड्यो? जस्तो बिना औकातको मान्छे, मैले धेरै पटक भनेको छु, बिना हैसियतको, बिना औकातको, होइन, देखिराख्नु भएको छ नि, होइन, 10वटा किता परिवर्तन गर्छ, कहिले चाहिँ मधेसवादी बन्छ, कहिले माओवादी बन्छ, कहिले टाटस्कीवादी, कहिले के बन्छ, अब त्यो बनाइन्छ भनौँ न। अब त्यो मान्छेलाई यति महत्त्व दिएर किन उठाए भन्छ भने मेरो आफ्नो चाहिँ ध्यान के हुन्छ भने उनी गोर्खाको हुनु, एउटा उनी गोर्खाको हुनु, पृथ्वीनारायण शाह गोर्खाको थिए, त्यस कारणले त्यही जिल्लाबाट पात्र उठाएर पृथ्वीनारायण शाहमाथि एट्याक गर्दाखेरि त्यो प्रभावकारी हुने भयो। यो सुनियोजित नै हो, डिजाइन एकदम सुनियोजित। एउटा चाहिँ पृथ्वीनारायण शाह गोर्खाको हुनुको कारणले बाबुराम छानिएको हो, र दोस्रो चाहिँ बाबुराम स्कुले जीवनमा मिसनरी स्कुलमा पढेको, उनको छत्रछायामा उनको स्कुलमा युरोपियनहरूको के हो भन्छ भने युरोपियनहरूको राष्ट्रप्रतिको अवधारणा के हो भन्छ भने जाति, भाषा, क्षेत्र, होइन, अथवा धर्मलाई उनीहरूले राष्ट्र मान्छन्। हामी कहाँका राष्ट्रहरू नागरिक राष्ट्र हुन्। त्यहाँ चाहिँ एउटा जातिले अर्को जातिलाई निषेध गरिकन राष्ट्र निर्माण गरे, अर्को जाति चाहिँ पराजित गरिकन, यहाँ चाहिँ सबै मिलिकन एउटा समन्वयको धाराबाट राष्ट्र बनेका छन्। त्यसकारण हामी कहाँ राष्ट्र नागरिक राष्ट्र हुन्, उनीका राष्ट्रहरू चाहिँ जातीय राष्ट्र हुन्। उनले पुनर्एकीकरण गरेका हुन्, त्यो पहिलो नयाँ एकीकरण होइन। त्यसकारणले नेपाललाई खण्डित गर्नको निम्ति पृथ्वीनारायण शाहलाई कसरी समाप्त पार्ने भन्ने चाहिँ एउटा डिजाइन अगाडि बढ्यो। संहिता भनेकै बहुराष्ट्र हो। हामीले भन्छौँ नेपाल एक राष्ट्र हो, नेपाल एक राष्ट्र हो, नेपाल बहुराष्ट्र होइन, होइन, यो युरोपियन थट हो। पृथ्वीनारायण शाहको पुनर्एकीकरण अभियान नेपालको पहिलो क्रान्ति हो। त्यसै कारणले अब नेपालमा जो उथलपुथल हुन्छ, जो परिवर्तन हुन्छ, त्यो दोस्रो क्रान्ति हुन्छ। पृथ्वीनारायण शाहको लडाइँको जुन महत्त्व थियो, जुन सन्दर्भ थियो, ठिक त्यही सन्दर्भ हो। आज नेपाल त्यही जोडिन पुगेको छ। पृथ्वीनारायण शाह मर्ने बेला अमेरिका स्वतन्त्र भएको थिएन। पृथ्वीनारायण शाह त्यो बेलाका मान्छे हुन् जुन बेला विश्वको पहिलो आधुनिक दार्शनिक इमानुएल कान्ट जन्मेको थिएन, होइन, ग्यालिलियो जस्तो वैज्ञानिक जन्मेको थिएन, अथवा थमस हब्स, जन लक जस्ता, मन्टिक्यू जस्ता, रुसो जस्ता, भोल्टेयर जस्ता मान्छेहरू जन्मेका थिएनन्। पृथ्वीनारायण शाहलाई नबुझिकन मैले भने उनको कडीसँग हामी नजोडिकन न हामी अहिलेको देश बुझ्छौँ, न हामी यो सङ्कट बुझ्छौँ, न हामी यसको समाधान गर्न सक्छौँ। अब यो दुईटा किताको लडाइँ जो अगाडि बढेको छ नि, अब यो छिनोफानो हुन्छ। मैले महेन्द्र पृथ्वीनारायण शाह मात्रै दुईटा नेपालका यस्ता राजाहरू हुन् जसले गइसकेको नेपाललाई जोगाएका छन्। यद्यपि त्यो मिसनमा प्रचण्ड बाबुराम थिए, अरू चाहिँ तपाईँको अननोन थिए। पृथ्वीनारायण शाह र महेन्द्र नै दुईटा यस्ता राजा हुन् जसले नेपाललाई चाहिँ तपाईँको विसर्जन हुनबाट बचाएका छन्। आज पनि यो राष्ट्रिय सङ्कटले र यसका विरुद्धको लडाइँले विदेशीले पालेका अपराधी र गुण्डाहरूको अवसान गर्छ, यिनको चाहिँ पतन गराउँछ र यिनीहरू कहीँ पनि रहने मैले सम्भावना देख्दिनँ। त्यस कारणले हाम्रो लडाइँ कीर्तिपुरमा पृथ्वीनारायण शाहले सत्रधारी नाक काटे भनेर चाहिँ कुरो उठेको, मौखिक रूपमा संवादका दौरानमा कुरो उठेको उनी मरेको 20 वर्षपछि ब्रिटिसहरूले उठाएको। पछिल्लो कालमा योगी नरहरिनाथ, फाल्गुनानन्द जस्ता धार्मिक सांस्कृतिक व्यक्तित्वहरू नेपालका मियो हुन्, खम्बा हुन्। त्यसकारणले उनीहरूले एकदम छानिकन त्यहाँ हिट गर्छन्। भरतजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। आज मूलतः हामी नेपाल एकीकरणका पिता, नेपाल एकीकरणका सपनाका योजनाकार, कुशल एकीकरणका कर्ता ब्राह्मण राज्यराज पृथ्वीनारायण शाहमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। पुष 27लाई पृथ्वी जयन्तीको रूपमा एकता दिवस, राष्ट्रिय एकता दिवसको रूपमा निरन्तर मनाइँदै आएको थियो। तर बिचमा केही समय यता पृथ्वीनारायण शाहमाथि अनेक लालछना लाउने, पृथ्वीनारायण शाहमाथि अनेक किसिमका आरोप लाउने र पृथ्वी जयन्ती नै ध्वस्त पार्ने गरी राजनीतिक दल, सरकारहरूले त्यस्ता किसिमका हरकत र क्रियाकलाप गरे। तर जनताले त्यो मान्न तयार छैनन्। आज पनि पृथ्वीनारायण शाहको बारेमा जनतामा एक प्रकारको भ्रम छर्ने काम भइरहेको छ। वास्तवमा पृथ्वीनारायण शाहको त्यो बेलाको योगदान अहिले कसरी चरितार्थ हुन्छ र अहिलेको राजनीतिसँग कसरी जोडिन्छ, त्यसको ऐतिहासिक महत्त्व के थियो र आज पृथ्वीनारायण शाहमाथि किन आरोप लाउँछन् र त्यो बेलाको विश्व परिवेश के थियो, यो विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्ने प्रयासमा छौँ। सबभन्दा पहिला पृथ्वीनारायण शाह 20 वर्षको उमेरमै 2200-2400 टुक्रामा विभक्त भएको नेपाललाई एकीकरण गर्न अग्रसर भए र गरे पनि। र त्यो आज हामी त्यसैले नेपाली र नेपाल भनेर भन्ने अवस्थामा छौँ। पृथ्वीनारायण शाहले गोर्खा राज्यबाट फैलाएको यो विशाल नेपाल, मेचीदेखि महाकालीसम्मको नेपाल जुन एकता गरे, एकीकरण गरे, जुन नेपाल बनाए,
त्यो बेलाको विश्व राजनीति, विश्व परिवेश कस्तो अवस्थाबाट गुज्रिरहेको थियो र पृथ्वीनारायण शाहले यो एकीकरण अभियानलाई अगाडि बढाउने आवश्यक ठाने? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। मैले जस्तो यो त्यस बेलाको विश्व परिवेशमा जानुभन्दा अगाडि जस्तो अहिलेको नेपालको विषयमा मेरो एउटा सामान्य भनाइ के छ भन्छ भने यो 12 बुँदे समझदारी पछि राज्यको पुनर्संरचनाको नाममा जति पनि एजेन्डाहरू आए अथवा जति पनि चाहिँ स्वरहरू सुनिए त्यो सबैको नाभि चाहिँ पृथ्वीनारायण शाहसँग जोडिएको छ र अहिलेको यो राष्ट्रिय सङ्कटको मुख्य जरो पनि त्यही गएर जोडिएको छ। त्यसकारणले पृथ्वीनारायण शाहको चर्चा उनले नेपाल पुनर्एकीकरण गरेका थिए भनेर मात्रै पुग्दैन हैन, र अहिलेको यो लडाइँसँग चाहिँ त्यो अभियानको र उनको महत्त्व के छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। म त्यसलाई अलिकति पछाडि जोड्ने कोसिस गर्छु। अब हामीले पृथ्वीनारायण शाहलाई हेर्ने के हो भन्छ, पृथ्वीनारायण शाह मात्रै होइन कि संसारका कुनै पनि घटनाहरू पात्रहरूलाई हेर्ने एउटा आधार के हो भन्छ भने त्यो बेलाको परिस्थिति, जुन बेला घटनाहरू घट्छन् अथवा कुनै कामहरू हुन्छन् त्यो बेलाको परिस्थिति कस्तो थियो भन्ने आधारमा हेरिन्छ अनि मात्रै त्यसको चाहिँ तपाईँको वस्तुगत एउटा मूल्याङ्कन हुनसक्छ। जस्तो हामी अहिले छौँ, हाम्रो नाति पुस्ताले अब हामीलाई आफ्नो आँखाबाट पछि हेर्न थाल्यो भने हामीलाई चाहिँ अर्कै रूपमा हेर्छ। जुन कुरा हामीले अहिले आफूलाई बुझिरहेका छौँ त्योभन्दा भिन्न कुरा, किनभने समय धेरै गुज्रिसकेको हुन्छ र परिस्थिति धेरै बदलिसकेको हुन्छ। त्यसकारणले अब पृथ्वीनारायण शाहले नेपाल पुनर्एकीकरण गर्दा अथवा चाहिँ उनको जन्म हुँदा, उनी राजा हुँदा विश्व र नेपालको परिस्थिति कस्तो थियो र त्यो बेला उनले जे गरे त्योभन्दा बढी काम गर्न सम्भव थियो कि थिएन अथवा त्यो बाहेक अरू काम गर्न सम्भव थियो कि थिएन, हामीले त्यो परिस्थितिलाई हेरिकन मात्रै भन्न सक्ने कुरा हो। म अब यसलाई जोड्नको निम्ति मैले दुईटा चाहिँ बडो गजबका सन्दर्भ चाहिँ यहाँ राख्न चाहन्छु। अब पृथ्वीनारायण शाह त्यो बेलाका मानिस हुन् जुन बेला तपाईको आधुनिक दार्शनिक, विश्वका आधुनिक दार्शनिक इमानुएल कान्ट पनि जन्मेका थिएनन् हैन। जो आधुनिक दार्शनिक भन्छ हैन, पहिलो दार्शनिक इमानुएल कान्ट उनीभन्दा 1.5 वर्ष पछाडि जन्मेका थिए। उनी बेलायतका चाहिँ चिन्तक डेभिड ह्युमको पालाका हुन् र पृथ्वीनारायण शाहकै चाहिँ राज्यारोहणको समयमा जुन बेला नेपाल पुनर्एकीकरण भयो, अब त्यही युगका मान्छेहरू को हुन् भन्छ जस्तो थमस हब्स, जन लक, मन्टेस्क्यू, रुसो, भोल्टेयर अथवा चाहिँ क्याप्लर, डेकार्ट जस्ता चिन्तकहरू, दार्शनिकहरू र चाहिँ वैज्ञानिकहरू सबैको जन्म चाहिँ त्यही कालमा भएको थियो र युरोप यस्तो एउटा अवधिबाट गुज्रिरहेको थियो जुन अवधिलाई ज्ञानोदय काल भन्छ अथवा प्रबोधन काल भन्छ। त्यो बौद्धिकताको एउटा ठुलो लडाइँको एउटा पिरियड थियो जो 1685 देखि लिएर 1815 सम्म चल्यो र टुङ्गियो, 1815 मा टुङ्गियो। अब त्यो कस्तो थियो युग भन्छ भने युरोपमा जुन समयलाई हामीले मध्ययुग भनेर चिन्छौँ, अँध्यारो युग भनेर चिन्छौँ, त्यो युगका विरुद्धमा एउटा ठुलो बौद्धिक चाहिँ आन्दोलन सुरु भयो हैन त्यो समयमा। र त्यही मैले नाम लिएका सबै पात्रहरू त्यही आन्दोलनले जन्माएको हो र उनीहरूले चाहिँ आधुनिक विचारको बीजारोपण गरे। जस्तो अहिले हामी विचारको राजनीतिक के अरे सिद्धान्त, आर्थिक सिद्धान्त अथवा चाहिँ दार्शनिक सिद्धान्तहरू जति पनि पढ्छौँ अहिले, पश्चिमा योगदान भन्ने जो पढ्छौँ सबै त्यही बेलाका देनहरू हुन्। त्यसकारणले त्यो प्रबोधनकाल अथवा चाहिँ ज्ञानोदय जो बौद्धिकताको लडाइँको युग थियो, त्यो युग मध्ययुगको अन्त्य र आधुनिक युगको थालनीको चाहिँ तपाईँको एउटा सुरुवातको बिन्दु थियो र त्यसको जगमा के थियो भन्छ भने जस्तो बाष्प इन्जिनको खोजी भयो नि, स्टिम इन्जिनको खोजी भयो हैन, त्योभन्दा थोरै केही अब 10-15 वर्ष अगाडि बाफबाट चल्ने इन्जिनको खोजी भएपछि औद्योगिक युग सुरु भयो। त्यही नै जेम्स वाटको बेलाको त्यही नै आधुनिकताको तपाईँको जग हो र त्यो बेलाका हुन् पृथ्वीनारायण शाह। त्यो बेला युरोप कस्तो थियो भन्छ भने क्याथोलिक चर्चका विरुद्ध प्रोटेस्टेन्टहरूको ठुलो अभियान थियो हैन, धर्म सुधार आन्दोलनको नाममा ठुलो अभियान थियो। त्यसपछि युरोपमा जो दास प्रथा थियो त्यसका विरुद्धमा जबरजस्त आन्दोलन चलिरहेको थियो, त्यही प्रबोधन कालमै त्यो आन्दोलन चलिरहेको थियो। अब त्यसपछि आधुनिक दर्शन र विचारहरूको सबै विकास त्यही अवधिमा तपाईँको भयो। ठुल्ठुला अर्थशास्त्रीहरू त्यही बेला तपाईँको जन्मिए र त्यसले एउटा युग नै पल्टाइदियो हैन, जो सामन्तवादी युग, हामी यहाँ सामन्तवादी युग भन्छौँ, अब पश्चिमा भाषामा त्यसलाई मध्ययुग, अँध्यारो युग भन्छ, त्यो युग नै तपाईँको उल्टाइदियो र अहिलेसम्म हामी जहाँ टेकिरहेका छौँ जो आधुनिक युग भन्छ त्यसको चाहिँ श्री गणेश
अब त्यही समयले गरेको हो। पृथ्वीनारायण शाह त्यो बेलाका मान्छेहरू, त्यो बेलाका मानिस हुन्, आजका होइनन्। पृथ्वीनारायण शाह मर्ने बेला अमेरिका स्वतन्त्र भएको थिएन। उनी त्यति पुरा अमेरिका 1776 मा जुलाई 4 उनको स्वतन्त्रता दिवस भन्ने उनीहरू मनाउँछन्। त्योभन्दा झन्डै 1.5 वर्ष अगाडि पृथ्वीनारायण शाह मरिसकेका थिए र अब त्यसको झन्डै 20 वर्ष पछाडि मात्रै फ्रेन्च रिभोल्युसन, जो यो के अरे चाहिँ आधुनिक पहिलो चाहिँ तपाईँको पुँजीवादी क्रान्ति भने जो फ्रान्सको रिभोल्युसन, जसले नेपोलियन बोनापार्टको चाहिँ तपाईँको उदय गरायो, अब त्यो क्रान्ति नै उनी मरेको 20 वर्षपछि भएको छ हैन। झन्डै 20-25 वर्षपछि फ्रान्सको पहिलो क्रान्ति भएको छ भने माने युरोप पनि आधुनिकतातिर आइसकेको थिएन। पुँजीवादको चाहिँ तपाईँको सुरुवातै भएको थिएन, त्यसको भ्रूण मात्रै क्रान्ति नै सुरु भएको थिएन। त्यो बेलाका मान्छे हुन् पृथ्वीनारायण शाह। त्यसैले गर्दाखेरि पृथ्वीनारायण शाहलाई अहिलेका मान्छेहरूले जुन आफ्नो आँखाबाट हेर्ने कोसिस गरेका छन् नि, अब उनीहरूले पृथ्वीनारायण शाहलाई बुझ्ने कुरा पनि भएन हैन, बुझ्ने कुरा पनि भएन। र उनको महत्त्व मैले देखेको के हो भन्छ भने, मैले भने नि युरोपमा जुन एउटा मध्ययुगका विरुद्धमा एउटा ठुलो उभार थियो, बौद्धिक उभार थियो र त्यसले एउटा सिङ्गो युग पल्टाउँदै थियो, ठ्याक्कै त्यही परिवेश चाहिँ तपाईँको यहाँ थियो एसियामा। र त्यसको अर्को पाटो के थियो भन्छ भने 1730 मा चाहिँ तपाईँको विश्वव्यापी रूपमा मिसनरी आन्दोलनको उत्थान भयो। 1730 बाट सुरु भयो। पृथ्वीनारायण शाह त्यही अवधिका हुन्। यो धर्म परिवर्तन गर्ने भन्ने यो प्रोटेस्टेन्टहरूले जो चाहिँ अभियान चलाए विश्वभरि, अब त्यो चाहिँ विश्वव्यापी रूपमा रफ्तारमा अगाडि बढेको थियो। र त्यही बेला जुन बेला चाहिँ तपाईँको युरोपमा एउटा बौद्धिकताको चाहिँ आन्दोलन चलिरहेको थियो, त्यही बेला एसिया र अमेरिकालाई उपनिवेश बनाउने उनको तीव्र रूपमा चाहिँ एउटा होडबाजी पनि सुरु भएको थियो। जस्तो पुरा एसिया तपाईँको ब्रिटिसहरूको कोलोनी अनि त्यो फ्रेन्चहरूको, पोर्चुगिजहरूको र चाहिँ तपाईँको स्पेनिसहरूको उपनिवेश थियो। सिङ्गो ल्याटिन अमेरिका चाहिँ स्पेनिसहरूको उपनिवेश थियो। अब त्यो बेला पृथ्वीनारायण शाहको चाहिँ पुनर्एकीकरणको महत्त्व दुईटा कुरामा मैले देख्छु हैन। त्यो युरोपसँग हेर्दाखेरि विश्व परिवेशसँग, एउटा त नेपालमा जो रजौटा प्रथा थियो नि 2224 तपाईँले जो भन्नुभयो नि, एउटा रजौटा परम्परा थियो। अब त्यो युगको अन्त्य उनले चलाएको कदमले एउटा त्यो युगको, त्यो सामन्तवादी युगको अन्त्य गर्यो हैन। जहाँ चाहिँ साना साना भुरे टाकुरे परिवारका चाहिँ शासन प्रणाली थिए, राज्य प्रणालीहरू थिए, त्यो युगको अन्त्य आवश्यक थियो। एउटा त्यो आवश्यक थियो। युरोपमा पनि त्यही प्रवृत्ति अगाडि बढिरहेको थियो। अनि नेपालमा आफ्नो बुझाइ आफ्नो कोणबाट उनले त्यही अभियान सुरु गरे। एउटा चाहिँ तपाईँको भुरे टाकुरे जो सामन्तवादमा आधारित राज्य प्रणाली थियो, त्यसको अन्त्य गरेर एउटा चाहिँ एकीकृत राष्ट्र बनाउने एउटा अभियान लाई उनले अगाडि बढाए। दोस्रो यसको महत्त्व के हो भन्छ भने, त्यो पृथ्वीनारायण शाहको जो मुभ थियो त्यो एउटा साम्राज्यवाद विरोधी आन्दोलन पनि थियो। त्यो पुनर्एकीकरण मात्रै थिएन, किन भन्छ भने त्यो बेला इस्ट इन्डिया कम्पनी थियो हैन, भारतमा इस्ट इन्डिया कम्पनी थियो। तर मान्छेहरूले के भन्छन् भने साम्राज्यवाद विरोधी तपाईँले भन्दै गर्दाखेरि पृथ्वीनारायण शाहले नै नेपालको साम्राज्य फैलाउनलाई अरू राजा उनी जस्तै जो उनी गोर्खामा थिए, अरू 2200-2400 भएकाहरूलाई चाहिँ आफूमा गावेर साम्राज्य फैलाउने पृथ्वीनारायण शाहमा साम्राज्यवादी सोच थियो भन्नेहरू पनि छन्। फेरि तपाईँले भनेको साम्राज्यवादी र यो साम्राज्यवादीको होइन, जसले त्यो भनिरहेका छन् उनीहरूले युरोपियनहरूको जो थट हो नि, त्यो थट अथवा चाहिँ उनीहरूबाट परिचालित, जसले उनको आइडियोलोजी उनको थटलाई नेपालमा लाद्न खोजिरहेका छन्, उनको व्याख्या हो। जस्तो युरोपियनहरूको के हो भन्छ भने, युरोपियनहरूको राष्ट्रप्रतिको अवधारणा के हो भन्छ भने, जाति भाषा क्षेत्र हैन अथवा धर्मलाई उनीहरूले राष्ट्र मान्छन्। युरोपियन राष्ट्र मान्यता त्यो हो। र युरोप र अमेरिकामा राष्ट्र त्यसरी बने, अमेरिकन महाद्वीपमा त्यसरी राष्ट्रहरू बने। हामी कहाँ राष्ट्र निर्माणको त्यो प्रक्रिया होइन। हामी कहाँका राष्ट्रहरू नागरिक राष्ट्र हुन्। त्यहाँ चाहिँ एउटा जातिले अर्को जातिलाई निषेध गरिकन राष्ट्र निर्माण गरे, अर्को जाति चाहिँ पराजित गरिकन, यहाँ चाहिँ सबै मिलिकन एउटा समन्वयको धाराबाट राष्ट्र बनेका छन्। त्यसकारणले हामी कहाँ राष्ट्र नागरिक राष्ट्र हुन्, उनी कहाँ राष्ट्रहरू चाहिँ जातीय राष्ट्र हुन् हैन। धेरै ठुलो अन्तर छ। अब अहिले पृथ्वीनारायण शाहलाई साम्राज्य, गोर्खा साम्राज्य विस्तार गरेको हो भन्नेहरू को हुन् त भन्छ भने, जस्तो चाहिँ तपाईँको फरक फरक जातिलाई अथवा त्यस बेलाका प्रशासनिक जो राज्यहरू थिए नि, तिनी राज्यलाई चाहिँ अलग राष्ट्र भनेर चाहिँ जसले व्याख्या गर्न खोजिरहेका छन् नि, उनको व्याख्या हो त्यो। त हामीले बुझ्ने के हो त भन्छ भने, पृथ्वीनारायण शाहको त पुनर्एकीकरण हो। नेपाल त त्योभन्दा पहिले पनि विशालै नेपाल थियो। टुक्रा टुक्रा परेको एक ठाउँमा प्रशासनिक विभाजन भयो बीचबीचमा। जस्तो जुन बेला केन्द्र कमजोर भयो, जुन बेला केन्द्रीय कमान्ड कमजोर भयो, त्यो बेला प्रशासनिक डिभिजन भएको छ हैन। यहाँ मात्रै हैन, जस्तो त्यो टुक्रिनुभन्दा अगाडिको केन्द्र चाहिँ कहाँ थियो? हामी कमान्ड कलेज कहाँबाट होइन, कमान्ड
कमान त काठमाडौँमै थियो, काठमाडौँमै थियो पहिलेदेखि, जो नेपाल भन्ने चिनिन्थ्यो। किन भन्छ भने होइन यो कुरो त वेदमै लेखिएको छ, जस्तो पूर्वतिर के अरे वेदमै छ, नेपालको सिमाना वेदमै पुराणमै किटान गरिएको छ। तपाईँको हिमवत खण्ड भन्ने त्यो चाहिँ तपाईँको स्कन्द पुराणको एउटा भाग छ, त्यसमै लेखिएको छ कि यो चाहिँ आसामदेखि होइन, अब यो अहिले इन्डियाको आसामदेखि लिएर कुमाऊ गढवालसम्म र दक्षिणतिर गङ्गाको चाहिँ तपाईँको नदीको सिमानासम्म, त्यसको उत्तरी भाग यो सबै नेपाल हो भन्ने कौटिल्यको पालामा बोलिएको छ, वेदमा लेखिएको छ। भन्दाखेरि नेपाल त नेपालै थियो पहिलेदेखि, तर बिचमा जब केन्द्रको चाहिँ तपाईँको पकड कमजोर हुन्थ्यो त्यो बेला चाहिँ तपाईँको प्रशासनिक राज्यहरू अलग हुन्थे। त्यसपछि 2224मा टुक्रिए, 2224मा टुक्रिए होइन। त्यो परिवारहरूलाई राज्य बाँड्दाखेरि भाइ भारदारलाई छोराहरूलाई सम्पत्ति बाँडे जस्तो सम्पत्ति होइन, त्यो बेला त अब देश भनेको राजाको, राज्य भनेको राजाको भन्ने थियो, उनले अंश बाँडे जस्तो हो, अंश बाँडे जस्तो बाँड्दाखेरि चाहिँ टुक्रिँदै 2224 हुँदै गए। त्यसलाई फेरि एक सूत्रमा उनले जोडेको हो होइन, एउटा राष्ट्रको रूपमा र एउटै चाहिँ तपाईँको केन्द्रीय चाहिँ प्रशासनिक निकायको रूपमा उनले पुनर्एकीकरण गरेका हुन्। त्यो पहिलो नयाँ एकीकरण होइन। त्यस कारणले मैले के भन्छु, मैले जोड्न खोजेको जसरी युरोपमा के अरे चाहिँ तपाईँको मध्ययुगको चाहिँ एउटा अन्त्य गर्यो होइन, त आधुनिक युगले अथवा त्यो बौद्धिक लडाइँको युगले, प्रबोधन कालले जो मध्ययुगको अन्त्य गर्यो, त्यसै गरी पृथ्वीनारायण शाहको अभियानले 2-3टा काम गर्यो। एउटा त त्यो आवश्यकता, युरोपमा जो चिज देखियो त्यो आवश्यकता, अथवा चाहिँ भोरे टाकुरे राजा रजौटाहरूको जो युग थियो त्यो युगको अन्त्य समयको माग थियो, त्यो चेतनाको माग थियो, एउटा कुरा। दोस्रो कुरा मैले अघि नै पनि भने त्यो साम्राज्यवाद विरुद्ध एउटा प्रतिरोध थियो। किन भन्छ भने ब्रिटिसहरू इन्डियामा आइसकेका थिए होइन, त्यो कुरा पृथ्वीनारायण शाहले बुझेका थिए, अब यहाँ पनि आउँछन् भन्ने होइन, बुझेका थिए मात्र होइन, लडे उनी लडे होइन, उनीहरूसँग पनि लडे। अब ब्रिटिसहरूको विषयमा उनले धेरै बोलेका छन्, जस्तो उनले चीनमाथि हमला गरेका थिए, चीन कब्जा गरेका थिए होइन, अस्ट्रेलियातिर कब्जा गरेका थिए, इन्डिया पुरै शासन पुरै कब्जा गरिसकेका थिए। त्यसबाट जोगाउनुको निम्ति त्यो अभियान चलाउन जरुरी थियो। दोस्रो कुरा, त्यसबाट जोगाउनुको निम्ति त्यो अभियान चलाउन जरुरी थियो, नत्र भने सानातिना 2224 टुक्राहरूले ब्रिटिसहरूको आक्रमणलाई थ्याक्न सक्ने अवस्था थिएन। नेपाल उही बेला समाप्त हुन्थ्यो। त्यो एकीकरण सुरु नगरेको भए पृथ्वीनारायण शाहलाई हामीले आज सम्मान गर्नुपर्नेमा किन अपमान भइरहेछ हो? अपमान हामीले होइन, अपमान चाहिँ मैले भने नि नेपालको जो अहिलेको भू राजनीति छ त्यो भू राजनीतिलाई दुरुपयोग गरिकन होइन, जुन साम्राज्यवादी शक्तिहरूले आफ्नो मिसन यहाँबाट अगाडि बढाउन खोजेका छन्, उनले परिचालन गरेका केही चाहिँ अपराधीहरू, उनले पालेका केही मान्छेहरूले बदनाम गर्न खोजेको हो। अब त्यो कहाँ हो त भन्छ भने म यसलाई अलिकति अझै राम्रोसँग बुझ्ने जरुरी छ। अब नेपालको इतिहासको मियो पृथ्वीनारायण शाह, एकीकृत इतिहासको मियो पृथ्वीनारायण शाह होइन, पुनर्एकीकरण गरेर एक राष्ट्र बनाउने पृथ्वीनारायण शाह। त्यस कारणले पृथ्वीनारायण शाहलाई समाप्त नपारिकन अथवा उनीसँग जोडिएको नेपालको इतिहासलाई नतोडिकन र उनलाई खलनायक नबनाइकन नेपालको विघटन गर्न सम्भव छैन। किन हाम्रो इतिहासको लेगेसी विरासत त त्यो हो होइन, हामी त त्यहाँ जोडिएका छौँ। हाम्रो देशको अहिलेको सभ्यता, अहिलेको भूगोल, अहिलेको चाहिँ तपाईँको राजनीतिक इतिहास सबै चिज पृथ्वीनारायण शाहसँग जोडिएको छ। त्यस कारणले नेपाललाई खण्डित गर्नको निम्ति पृथ्वीनारायण शाहलाई कसरी समाप्त पार्ने भन्ने चाहिँ एउटा डिजाइन अगाडि बढ्यो। मैले पहिले पनि भनेको छु, जस्तो यो 62-63 सालपछि राज्यको पुनर्संरचना भनेर जो चाहिँ तपाईँको यिनीहरूको चाहिँ संहिता अझ प्रश्न मुखबाट आयो सुन्नुहोस्। अब यसका पछाडि केही निश्चित चाहिँ केही डिजाइनहरू थिए, विशेष गरेर 5वटा क्षेत्रमा आक्रमण गर्ने योजनामा अब यो चाहिँ तपाईँको नारा आएको हो। राज्यको पुनर्संरचना भने सिङ्गो राज्यको पुनर्संरचना होइन, उनलाई कहाँ चाहिएको छ त्यहाँ आक्रमण गरेर नेपाललाई समाप्त पार्न, अस्तित्व समाप्त पार्न यो नारा आयो। अब त्यसका टार्गेट 5वटा छन् विशेष गरिकन। एउटा चाहिँ त्यो राज्यको पुनर्संरचना भनेको एउटा इतिहासको खण्डीकरण होइन, इतिहासको खण्डीकरण त्यो पृथ्वीनारायण शाहको विरोधसँग जोडिएको छ। त्योसँग चाहिँ जोडेका अरू चाहिँ यो पर्दाभित्रका नारा के हुन्, जस्तो संहिता, बहुराष्ट्रिय राज्य होइन, अथवा चाहिँ के अरे चाहिँ तपाईँको अनि लगायतका जति मुद्दाहरू छन् नि, ती मुद्दाहरू नेपालको इतिहासलाई खण्डित गर्ने योजनासँग जोडिएका हुन्। किन भन्छ भने संहिता भनेकै बहुराष्ट्र हो। हामीले भन्छौँ नेपाल एक राष्ट्र हो, नेपाल एक राष्ट्र हो, नेपाल बहुराष्ट्र होइन होइन। यो युरोपियन थट हो, यो पश्चिमा थट हो। जस्तो जातिलाई, भाषालाई, क्षेत्रलाई राष्ट्र मान्ने पश्चिमा थट हो, हाम्रो थट होइन, पूर्वीय थट होइन। त्यसैले गर्दाखेरि हामी कहाँ जो राष्ट्र छन् तिनी एक राष्ट्र हुन्, उनी कहाँ जो राष्ट्र छन् तिनी बहुराष्ट्र हुन्।
त्यसकारणले अब नेपाल एक राष्ट्र हो भन्ने मान्यतालाई खण्डित गरेर यो बहुराष्ट्र हो, बहुराष्ट्रियतामा आधारित हो भन्ने चाहिँ सिद्ध गर्नको निम्ति उनले संहिता ल्याए। संहिता भनेको त्यही बहुराष्ट्रको चाहिँ एउटा गठबन्धन हो हैन, एउटा शैक्षिक गठबन्धन हो जो चाहिँ मन नलागेको बेला त्यहाँबाट अलग हुन पाउँछ हैन। जस्तो चाहिँ संहितासँग आत्मनिर्भरको अधिकारको जोडेर जो मुद्दा उठ्यो नि पहिले, यद्यपि संविधानमा हाल्न सफल भएनन्, त्यो नेपाललाई चाहिँ जनमत सङ्ग्रह गराएर टुक्र्याउने, यहाँका भाषा धर्म क्षेत्रको आधारमा जनमत सङ्ग्रह गराएर टुक्र्याउने योजना मात्रै त्यो संहितासँग आत्मनिर्भरको अधिकार जोडेर ल्याइएको थियो। मैले भने एउटा चाहिँ तपाईँको राज्य पुनर्संरचनाको एउटा चाहिँ तपाईँको निशाना नेपालको इतिहासको खण्डीकरण र इतिहासको खण्डीकरण भनेको पृथ्वीनारायण शाहको निषेध। अब त्यो इतिहासबाट नेपाललाई अलग्याइदिइसकेपछि त अहिलेको नेपाल त चाहिँ आफ्नो पहिचान त गुमाउँछ। पृथ्वीनारायण शाहको चाहिँ लेगेसीबाट काट्दिने हो भने नेपालले त आफ्नो पहिचान त गुमाउँछ। त्यसकारणले अब नेपाल चाहिँ उनको नेपाल बन्ने भयो, पश्चिमा साम्राज्यवादीहरूको नेपाल बन्ने भयो, इन्डियन साम्राज्यवादीको नेपाल बन्ने भयो, बहुराष्ट्रिय नेपाल बन्ने भयो र उनले चाहेको बेला यसलाई टुक्रा टुक्रा पार्न सक्ने भए। एउटा निशाना त्यो थियो पृथ्वीनारायण शाहमाथि। दोस्रो मैले भन्छु समाजको खण्डीकरण हैन, जस्तो जाति राज्यका कुराहरू आए हैन, यहाँ जातीय राज्यका कुराहरू आए, पहिचानलाई चाहिँ भाषाका कुराहरू आए, सारा अब यो समाजलाई तोड्ने, समाजलाई खण्डित गर्ने हैन, समाजमा साम्प्रदायिकता बढाउने हिसाबले अब यिनी मुद्दाहरू आए 63 सालपछि। यो यहाँ आउनुभन्दा अलिकति अगाडि म यहाँ यसलाई अझै म खोतल्ने प्रयास गर्नेछु। यहाँ आउनुभन्दा अगाडि जस्तो पृथ्वीनारायण शाहले एकीकरण किन गर्नु पर्यो भन्ने बारेमा तपाईँले अलिकति भन्नुभयो। विश्व साम्राज्यवादबाट जोगाउनु थियो नेपाललाई, पुनर्एकीकरण थियो नेपाललाई भनेर भन्नुभयो। यदि पृथ्वीनारायण शाहले त्यो बेला एकीकरण नथालेको भए, जहाँ गोर्खाबाट उनले एकीकरण थालेर आज मेची महाकाली अझ योभन्दा पनि ठुलो नेपाल बनाएको थियो, बिचमा हामीले सुगौली सन्धिमा गुमायौँ। यदि पृथ्वीनारायण शाहले त्यो एकता नथालेको भए 2200-2400 अवस्थामा रहेको नेपालको अवस्था के हुन्थ्यो? होइन, 2200-2400 रजौटाहरू त ब्रिटिसहरू उनीहरूसँग लड्नै पर्दैन थियो, उनीहरू त केही पनि थिएन, साह्रै कमजोर होइन। त्यो पनि 2200-2400 भन्नुहोस् न, अब नेपालभरि चाहिँ 50भन्दा बढी राज्य थिए, प्रशासनिक इकाइहरू थिए। अब उनीहरू कोहीसँग पनि ब्रिटिसहरू लड्नुपर्ने आवश्यकता थिएन र उनीहरूको निशाना थियो तपाईँको तिब्बत, ब्रिटिसहरूको मुख्य निशाना थियो तिब्बत। अब तिब्बतमाथि आक्रमण गर्न, त्यसलाई कब्जा गर्नुको निम्ति नेपाललाई कब्जामा लिन एकदमै जरुरी थियो हैन। ब्रिटिसहरूलाई उनीहरूले त्यसैमै रोक्या हुन्, त पछाडिसम्म पनि भयो नि। जस्तो अमरसिंह थापाको पालामा, भीमसिंह थापाको पालामा, भक्ति थापाहरूको पालामा पनि भयो, जस्तो सिलगढीको लडाइँ भयो हैन। त्यसपछि तपाईँको अब बुटोलको चाहिँ जितगढीको लडाइँ भयो, बुटोल शिवराजतिरको लडाइँ भयो। अब उत्तरतिर अगाडि बढ्नबाट तपाईँको ब्रिटिसहरूलाई रोकेकै त्यही अभियानले हो। त्यही पुनर्एकीकरण अभियानबाट एउटा नेपालको स्वरूप हैन, प्रशासनिक स्वरूप विशाल नभइदिएको भए र एउटा केन्द्रीकृत संरचनामा नआएको भए मलाई लाग्छ ब्रिटिसहरूको यो अभियानलाई रोक्ने ताकत यहाँ कुनै पनि राज्यसँग थिएन। त्यसमा त पृथ्वीनारायण शाहले गरे हो, पृथ्वीनारायण शाहले गरे र अब अरू नेपाललाई पनि जोगाए। मैले भने नि त्यो एउटा युगको आवश्यकता पनि थियो, त्यो बेलाको एउटा चेतनाको त्यो माग पनि थियो। र मैले अघि नै पनि भने त्यो बेला जो ब्रिटिस साम्राज्य अगाडि बढिरहेको छ नि, त्यसलाई रोक्नुको निम्ति त्यो चाल्नुपर्ने जरुरी कदम पनि थियो। त्यसै कारणले मेरो आफ्नो भाषामा मैले भन्ने गर्छु, पृथ्वीनारायण शाहको पुनर्एकीकरण अभियान नेपालको पहिलो क्रान्ति हो। पहिलो क्रान्ति के अर्थमा भन्छ भने त्यसले एउटा युगको अन्त्य गरेको छ हैन। त्यसले नेपाललाई चाहिँ एकीकृत गरेको भएर मात्रै मैले चाहिँ क्रान्ति भनेको होइन कि त्यसले चाहिँ सामन्तवादी युगको अन्त्य अथवा चाहिँ राजा रजौटा युगको अन्त्य गरेर नेपाललाई एउटा नयाँ युग, आधुनिक युगमा ल्याएको छ र अब त्यो नेपालको पहिलो क्रान्ति हो। र दोस्रो चाहिँ तपाईँको महत्त्व त्यसको के हो त अहिले भन्छ भने त्यो राष्ट्रिय क्रान्ति हो। सुन्नुहोस्, मैले भनेको राष्ट्रिय क्रान्ति भन्छ भने विशेष गरेर उनको अभियान, ब्रिटिसहरूबाट उनको अभियानको एउटा भाग ब्रिटिसहरूको चाहिँ आक्रमणबाट अथवा उपनिवेश बनाउने चाहिँ षड्यन्त्रबाट नेपाललाई जोगाउने, नेपालको राष्ट्रिय सङ्कटमाथि ठुलो चुनौती आइरहेको थियो। त्यसकारणले त्यो राष्ट्रिय सङ्कटलाई समाधान गर्नको निम्ति अगाडि चालेको एउटा आन्दोलन पनि थियो। त्यसकारणले त्यो नेपालको पहिलो क्रान्ति पनि थियो, पहिलो राष्ट्रिय क्रान्ति पनि थियो। र अब ठ्याक्कै त्यस्तै समस्या हामी कहाँ अहिले दोस्रो पटक आएको छ र अहिलेको यो सङ्कट पनि राष्ट्रिय सङ्कट हो, राष्ट्र विसर्जन गर्ने सङ्कट हो हैन। माओवादी युद्ध हुँदै यिनले उठाएका मुद्दाहरू सबै हेऱ्यौँ भने नेपाललाई विघटन गर्ने वा कोल्याप्स गर्ने, विसर्जन गर्ने यो चाहिँ तपाईँको सङ्कट हो। त्यसै कारणले
अब नेपालमा जो उथलपुथल हुन्छ, जो परिवर्तन हुन्छ, त्यो दोस्रो क्रान्ति हुन्छ। त्यो पनि राष्ट्रिय क्रान्तिकै कोणबाट राष्ट्रिय क्रान्ति हुन्छ। त्यस कारणले पृथ्वीनारायण शाहको लडाइँको जुन महत्त्व थियो, जुन सन्दर्भ थियो, ठिक त्यही सन्दर्भ हो। आज नेपाल त्यही जोडिन पुगेको छ। त्यो बेला पनि राष्ट्रिय सङ्कट हो, अहिले पनि राष्ट्रिय सङ्कट हो। त्यो बेला पनि राष्ट्रिय क्रान्ति हो, अब हुने क्रान्ति पनि नेपालमा राष्ट्रिय क्रान्ति हो। त्यो बेला पनि विघटन थियो, अहिले पनि विघटन हो। त्यो बेला पनि विघटित नेपाललाई चाहिँ जोड्ने उनको लडाइँ अगाडि बढेको थियो। अहिले पनि विघटन गर्न खोजेको नेपाललाई बचाउन र यिनलाई परास्त गर्नुको निम्ति यो लडाइँ अगाडि बढाउनु पर्ने स्थिति आएको छ। त्यसकारणले गर्दाखेरि अब स्वाभाविक रूपमा त्यो राष्ट्रसँग जोडिएको हुनाले, जस्तो हिजोको प्रश्न पनि जस्तो ब्रिटिसहरूसँग चाहिँ उनले राष्ट्र जोगाए र आजको लडाइँ पनि के हुन्छ भने राष्ट्र जोगाउने लडाइँ भएको हुनाले यिनीहरूले विदेशीले पालेका मान्छेहरूको तपाईँको निशानामा त पृथ्वीनारायण शाह त पर्नु त स्वाभाविक थियो, किन त्यो काम त उनले हिजै गरेका छन्। त्यस कारणले त्यो लेगेसीबाट नेपालले नकटाउने हो र त्यसबाट सिक्नबाट वञ्चित नगर्ने हो भनेपछि नेपाल विघटन गर्न सम्भव छैन। त्यस कारणले उनको सम्पूर्ण निशाना चाहिँ पृथ्वीनारायण शाह बनेको। अब ठ्याक्कै कस्तो पर्यो भने पृथ्वीनारायण शाहले त्यो बेलाको 2224 राज्यलाई जोडेर एउटा नेपाल बनाए, एकीकृत पुनर्एकता गरे। तर आज तपाईँले भने जस्तो ठ्याक्कै त्यो बेला करिब 298 वर्ष अगाडिको घटना आज ठ्याक्कै दोहोरिएको छ। त्यति बेला पृथ्वीनारायण शाहले एक बनाएको नेपाललाई अहिले सङ्घीयताको नाममा खण्डीकरण गरेर टुकार्ने प्रयास भएको छ। अब त्यति बेला त पृथ्वीनारायण शाह जन्मिए, नेपाललाई जोगाए। अहिले पनि पश्चिमाहरूबाट, इन्डो पश्चिमाहरूबाट नेपालमाथि जुन आक्रमण भइरहेको छ, यो बेलामा नेपाल पृथ्वीनारायण शाहले सोचे भन्दा ठ्याक्कै उल्टो दिशामा छ। पृथ्वीनारायण शाहले एउटा नेपालको कुरा गरे, यहाँ खण्डित नेपालको कुरा भइरहेको छ। अब कसरी कसले जोगाउने अवस्था छ त? पृथ्वीनारायण शाह फेरि जन्मिनुपर्ने आवश्यकता भयो अहिले? होइन, युगले जन्माउँछ। जस्तो अहिले पनि हाम्रो चाहिँ समस्या के हो भन्छ भने, मैले भने नि त्यो पनि एउटा युगको अन्त्यको लडाइँ थियो र जस्तो हामीले पहिलो क्रान्ति थियो भने पहिलो क्रान्ति एउटा युगकै विरुद्धमा एउटा पहिलो क्रान्ति थियो। एउटा युगलाई त्यसले विदा गरेको हो होइन, आधुनिक नेपालको जग बसाएको हो र अहिले पनि एउटा युगकै विरुद्धको लडाइँ हो। मैले बारम्बार भन्छु, तपाईँसँग पनि भनेको छु, सुगौली सन्धिपछिको युगको अन्त्यको लडाइँ नेपालमा सुरु भयो होइन। त्यही युगले नेपाललाई यस्तो बनाएको हो। किन भन्छ भने सुगौली सन्धिपछि नेपालको राज्य प्रणाली यसरी विदेशीको नियन्त्रणमा चाहिँ बाँधिएको छ कि हामीले देशको निम्ति केही गर्न सक्ने अवस्था छैन। त्यसकारणले यो सिङ्गो युगको अन्त्य गर्नुको निम्ति हामी एउटा युगान्तकारी लडाइँको चरणमा अगाडि बढ्नुपर्ने अवस्था आएको छ र यसको निम्ति हामीले पृथ्वीनारायण शाहबाट चाहिँ सिक्नुपर्ने भएको छ। अब मलाई तर एउटा महत्त्वपूर्ण चाहिँ परिघटना म यहाँ जोड्न चाहन्छु। जसरी युरोपमा चाहिँ मध्ययुगका विरुद्ध होइन ज्ञानोदय चाहिँ तपाईँको एउटा कालको उदय भयो अथवा बौद्धिकताको लडाइँको सुरु भयो, त्यसले आधुनिकताको जग हाल्यो र जसरी त्यो बेला पृथ्वीनारायण शाहले होइन त्यही विश्व परिवेश अनुसार नेपालको आवश्यकता र अब यहाँका मान्छेको चेतनाको स्तर जुन आकाङ्क्षा चाहना थियो त्यो अनुसार पुरै एकीकरण गरे। यो दुवै परिघटना आफ्नो ठाउँमा एउटा युगको विदाई गरेका छन्, आफ्नो ठाउँमा एउटा युगको विदाई गरेका छन्। ठिक त्यसै गरी अहिलेको यो सङ्कट नेपाल मात्रै होइन, विश्वव्यापी यो जो सङ्कट छ नि, यो सङ्कट पनि एउटा युगका विरुद्ध आएको सङ्कट हो। त्यसको युगको अन्त्य आउँदैछ। मैले भने नि, जो मैले आधुनिकतावाद भने होइन, जो आधुनिकतावाद भने विश्वव्यापी रूपमा हेर्दाखेरि त्यो आधुनिकतावादको चाहिँ अन्त्यको दिशातिर विश्व गएको छ होइन। त्यो आधुनिकतावाद विभिन्न नाम हुँदै विभिन्न रूप आवरण फेर्दै नवोदारवादसम्म आइपुगेको छ र अहिले विश्व अमेरिकादेखि लिएर होइन तपाईँको अथवा चाहिँ युरोपमा हेर्नुहोस् अथवा चाहिँ तपाईँको इन्डिया हेर्नुहोस् अथवा चाहिँ चीन हेर्नुहोस्, रुस हेर्नुहोस्, जति पनि चाहिँ राष्ट्रवादी उभारहरू, देशभक्तिका उभारहरू देखा परेका छन्। र अब यो सबैको चाहिँ तपाईँको चुरो प्रवृत्ति कहाँ जोडिन्छ भन्छ भने यो आधुनिकतावादको जगमा उभिएको होइन। आधुनिकतावाद भनेको मेरो अझ स्पष्ट भाषामा मैले पहिले पनि भने क्याथोलिक चर्चहरूको विरुद्धमा जो प्रोटेस्टेन्टहरूले जो आन्दोलन युरोपमा सुरु गरे त्यो थटमाथि आधारित रहेर आधुनिकताको जन्म भएको छ। त्यसकारणले यो आधुनिकतावादको चाहिँ जो सैद्धान्तिक दार्शनिक जो फिलोसफी हो नि, त्यो भनेको प्रोटेस्टेन्टवाद हो होइन, इसाई धर्मको प्रोटेस्टेन्टवाद हो। त्यसैको सिद्धान्तमा आधुनिकतावादको जग हालियो र यो बौद्धिक आन्दोलन गर्ने जो लडाइँ गर्ने जति पनि मान्छेहरूको मैले नाम दिएँ ती सबै चाहिँ क्याथोलिक विरोधीहरू थिए
होइन। धर्म सुधार आन्दोलनबाट आएका थिए, क्याथोलिक विरोधीहरू थिए, प्रोटेस्टेन्टहरू थिए। उनकै थटले चाहिँ आधुनिकतावादको जग हाल्यो र त्यही नवउदारवादसम्म आइपुग्यो र त्यसले जो सङ्कट खडा गर्यो अहिले यो चाहिँ 400-500 वर्ष अगाडि पछाडि आएर, त्यसले चाहिँ अब त्यो विघटन र अन्त्यको देशतिर गयो। विश्वको ट्रेन्ड त्यो हो र नेपालको पनि मैले भने एउटा युगान्तकारी लडाइँको चरणमा हामी प्रवेश गरेका छौँ। सुगौली सन्धिको युगको अन्त्यको चरणमा हामी प्रवेश गरेका छौँ। त्यसकारणले नेपालको लडाइँ पनि एउटा युगान्तकारी लडाइँ हो अब होइन। त्यसकारणले दुवै प्रवृत्तिहरू, विश्वव्यापी प्रवृत्ति वा नेपालभित्रको प्रवृत्ति जता हेर्नुभयो भने पनि यसले एउटा नयाँ युगको खोजी गरिरहेको छ र त्यसमा आधारित नयाँ मूल्य र नयाँ फिलोसफीको खोजी गरिरहेको छ। त्यो अपरिहार्य छ, त्यसलाई कसैले रोक्न सक्दैन। अघि न तपाईँले भन्नुभयो नि, त्यो नायक त जस्तो पृथ्वीनारायण शाह त्यो बेलाको गोर्खा राज्य भनेपछि सबैभन्दा कमजोर, सबैभन्दा गरिब, सबैभन्दा दरिद्र र सैन्य रूपमा पनि अब त्यति सबल नभएको होइन। त्यो बेला त तानसेन जस्तो राज्य थियो, बलियो काठमाडौँमा यत्र राज्य तनहुँ थियो होइन। तर अब परिस्थितिले त पृथ्वीनारायण शाह उठायो नि त, त्यो समयको माग हो। पात्रहरू उठाउँछ, समयले उठाउँछ, परिस्थितिले उठाउँछ होइन। अब मान्छेको चाहिँ मनोविज्ञानले उठाउने कुरा हो। त्यसकारणले अब यो कसले नेतृत्व गर्छ भन्ने कुरा यो सोच्नुपर्ने प्रश्न होइन मलाई लाग्छ। यो समयले मान्छेहरू उठाउँछ, पात्रहरू उठाउँछ। जब त्यसको परिवेश उठिसक्यो भने मान्छे उठ्ने, अब त्यसको प्रतिनिधि पात्र अगाडि उठ्ने ठुलो कुरा होइन। यो चाहिँ नेपालमा निस्कन्छ र त्यसले नै यो हामीले जति झेलिरहेका छौँ नि यो सबै चिजको निषेध। तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। करिब 300 वर्ष अगाडिको युग अब अन्त्यको अवस्थामा पुगेको छ। जसरी पृथ्वीनारायण शाहले त्यो बेला त्यो युगको अन्त्य गरेर आधुनिक जग बसाले, त्यसै गरी अब फेरि यो युग अन्त्य भएर अर्को दोस्रो क्रान्तिको सङ्घारमा हामी उभिएका छौँ। ठिक छ, यहाँ आउनुभन्दा अगाडि मैले पृथ्वीनारायण शाहले एकीकरण गरे, आज नेपाल बनाए। यदि पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए यो अवस्था रहन्थेन। तिब्बतसम्म पश्चिमा युरोपियनहरूको आक्रमण गर्ने अवस्था थियो, त्यो रोकियो। तपाईँले भन्नुभयो पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि अहिले पृथ्वीनारायण शाहमाथि जुन प्रश्न उठेको छ, पृथ्वीनारायण शाहमाथि जुन आक्रमण भएको छ, करिब 300 वर्ष अगाडि पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि यहाँबाट पादरीहरूलाई लखेटेको, यहाँबाट क्रिस्चियनहरूलाई लखेटेको र अझै भन्ने भने ब्रिटिस कोलोनी बन्न नदिएको इगो 300 वर्षपछि पृथ्वीनारायण शाहमाथि फेरिँदैछ र उनको शालिग ढालिँदैछ, उनको तस्बिरमा थुकिँदैछ। त्यसैको युगो हो भनेर भन्छन्। तपाईँले कसरी लिनु? होइन, त्यसमा शङ्कै छैन। मैले भने नि, जस्तो नेपाललाई तोड्नको निम्ति, यसको चाहिँ अस्तित्व भङ्ग गर्नको निम्ति, यसलाई विघटन गर्नको निम्ति पृथ्वीनारायण शाहलाई खलपात्र बनाउनु पर्यो। किन नेपालको इतिहासको नाभि त्यहाँ गएर जोडिएको छ। अहिलेको नेपालको नक्साको नाभि त्यहाँ गएर जोडिएको छ। नेपाल राष्ट्रको चाहिँ सबै विरासत उनीसँग जोडिएको छ। त्यसकारणले गर्दाखेरि उनलाई समाप्त नपारिकन नेपाल समाप्त हुँदैन। अब यो कोणबाट उनीमाथि आक्रमण त हुने नै भयो। उनी यो नै हुन्, उनको निशानामा मुख्य निशाना उनी हुन्। अब जस्तो पादरीहरूलाई निकालेको कतिपय कस्ता खालका, जस्तो पश्चिमाहरूले त्यो उनीले जो उनको मिसन त्यो बेला सफल हुन दिएनन् र अहिले पनि दिइरहेका छैनन् है। उनको ती इतिहासले अहिले पनि उनीहरूको त्यो मिसन सफल हुन दिइरहेको छैन। यससँग बदला लिनुको निम्ति उनले बनिबनाउ केही कथाहरू चाहिँ गलत ढङ्गले प्रचार गराए पहिलेदेखि गराउँदै आएका छन्। त्यस्तै मध्ये एउटा पादरीलाई काठमाडौँबाट निकालेको एउटा कथा निकालेको हो। त्यो वास्तविकता के? अब वास्तविकता के हो भन्छ भने उनीहरूले पादरी यहाँ आइसकेपछि ससम्मान आएर बस्ने ठाउँ दिएर उनलाई बसाएका छन्। उनले पादरी भनेर चाहिँ निकालेका होइनन्। तर भयो जो क्यापुचिन पादरीहरू थिए नि, यहाँ आएका 4 जना थिए, यिनीहरूले ब्रिटिस इस्ट इन्डिया कम्पनीको सुराकी गर्दा रहेछन्। अनि त्यो बेला के भन्छ भने काठमाडौँमा आक्रमण गरिसकेपछि जयप्रकाश मल्लले पाटनमा शरण लिए, पाटनको राजाका शरण लिए। अनि अब उनलाई चाहिँ तपाईँको पृथ्वीनारायण शाहको बदलाको भावना थियो जयप्रकाश मल्लमा होइन। जयप्रकाशमा बदलाको भावना थियो। अनि अब त्यो बेला पाटनको राजासँग पनि चाहिँ दुश्मनी थियो पृथ्वीनारायण शाहको। अब त्यो बेला के भयो भन्छ भने तिनी पादरीहरूले अङ्ग्रेजहरूको एउटा अड्डा स्टेसन बेतिया, इन्डियाको बेतियामा एउटा चिठी पठाए। जयप्रकाश मल्ल भागेर चाहिँ पाटन आएको छ, पाटन राजाको शरणमा, र ऊ चाहिँ तपाईँको पृथ्वीनारायण शाहका बदला दिनको निम्ति आतुर छ। यो बेला जयप्रकाश नारायणलाई सहयोग गर्न सक्ने हो र उनलाई समात्न सक्ने हो भने पृथ्वीनारायण शाहको बदला लिएर काठमाडौँबाट लखेट्न सकिन्छ भने चाहिँ उनीहरूले त्यो पत्र पठाएर सुराकीको काम गरेको कुरो खुलेपछि तिनी पादरीहरू त्यसपछि निकालिएका छन्।
त्यो नि पादरी चाहिँ कुनै धार्मिक अभियानमा आएका थिएनन्, आफ्नो मत प्रचार गर्न आएका थिएनन् कि उनीहरू इस्ट इन्डिया कम्पनीको सुराकीको गुप्तचरको रूपमा उनीहरू चाहिँ तपाईँको क्रिस्चियनको भेषमा आएका थिए। त्यो कुरो खुलेपछि निकालिएका छन्। एउटा कुरा यसका पछाडि। दोस्रो यस्तै एउटा कथा कस्तो छ भन्छ भने किर्तिपुरमा चाहिँ अब नाक काटे भन्ने कथा छ, ब्रिटिसहरूले लेखेको एउटा। तपाईँ आफै अनुमान गर्नुहोस्, त्यो बेला नेपाल धेरै विकसित थियो होइन, अब लिपिको पनि राम्रो विकास भइसकेको थियो, लेख्ने परम्परा पनि थियो। नेपालको कुनै पनि मान्छेले होइन, किर्तिपुरको कुनै पनि विद्वानले, काठमाडौँको कुनै पनि विद्वानले, ललितपुर भक्तपुरको कुनै पनि विद्वानले नाक काटेको घटना कहीँ पनि लेखेको छैन होइन। अब लेख्यो ब्रिटिसहरूको किताबमा। त्यो पनि किर्तिपुरमा पृथ्वीनारायण शाहले सत्रधारी नाक काटे भनेर चाहिँ कुरो उठेको, मौखिक रूपमा संवादका दौरानमा कुरो उठेको उनी मरेको 20 वर्षपछि ब्रिटिसहरूले उठाएको र त्यो पुस्तकको रूपमा चाहिँ छापेर आएको उनी मरेको 100 वर्षपछि होइन। यो मिथक चाहिँ तपाईँको लेख्नेहरूले होइन अब तत्कालै किन लेखेनन् होइन, एउटा तत्कालै किन लेखेनन्, त्यो त अब उनीमाथि कसरी आक्रमण गर्ने भन्ने कथा बनाउँदा त्यो परिकल्पना। दोस्रो महत्त्वपूर्ण कुरा के छ भन्छ भने त्यो ब्रिटिसहरूको किताब बाहेक होइन नेपालमा लेख्नेहरूको चाहिँ कुनै पनि साहित्यमा त्यो कुरो किन पाइँदैन, किन लेखेनन्। जस्तो काटी माग्ने त किर्तिपुरी हुन् नि, त यदि मान्य हो भने जस्तो किर्तिपुरीहरूको साहित्यमा किन लेखिँदैन, काठमाडौँका मान्छेको साहित्यमा किन लेखिँदैन, अथवा चाहिँ पाटन चाहिँ भक्तपुर त्यत्रा सबल राज्यहरू थिए उनको साहित्यमा कतै पनि किन पाइँदैन भने केही पनि थिएन, हास्यास्पद घटना थियो। यो ब्रिटिसहरूले किन पृथ्वीनारायण शाहमाथि यत्रो इगो राखे भन्ने कुरा महत्त्वपूर्ण हो। जसरी महत्त्वपूर्ण कुरा त्यो हो। यो कुरा तपाईँले भने जस्तो किर्तिपुरीहरू अथवा त्यहाँका नेवारहरूको विभिन्न किसिमका पुस्तकहरू त निस्किए होलान्, ती पुस्तकमा छैनन्। त्यो ब्रिटिसहरूले नै त्यो लेख्नु र पृथ्वीनारायण शाहमाथि प्रहार गर्नुको मूल कारण त्यही पादरी लखेटे हो अथवा के हुनसक्छ त्यहाँ? होइन, एउटा त पादरी लखेटेको, दोस्रो कुरा चाहिँ त्योभन्दा ठुलो कुरो के हो भन्छ भने अब नेपाललाई कब्जा गरेर तिब्बततिर अगाडि बढ्ने उनको मूल मिसन नै असफल भयो। त्यो पृथ्वीनारायण शाहले रोक्दे हो, उनको मूल मिसन नै असफल भयो, उनी अगाडि बढ्न सकेनन्। अब त्यहाँ ऋषि विषाद्नु थियो होइन। जस्तो विदेशीले 63 सालपछि के सिकायो भन्छ भने जुन चाहिँ पात्रहरू यो मिसनमा चाहिँ उनको निम्ति अवरोध बने नि सबै हिट तिनमाथि। जस्तो एउटा पृथ्वीनारायण शाह, अब त्योभन्दा पछाडि आएर हेर्नुहुन्छ भने यिनी चाहिँ मधेसवादी, माओवादी, एमाले, काङ्ग्रेस, यिनी जति पनि क्रिमिनलहरू छन् नि, अपराधीहरू, अब यिनको दोस्रो निशाना महेन्द्र, किन देशको निम्ति गर्ने दोस्रो राजा महेन्द्र। पृथ्वीनारायण शाहपछि त महेन्द्र नै हुन् भन्ने। अब अस्ति चाहिँ तपाईँको अस्ति मात्रै हाम्रो यो लाक्षणिक रूपमा हामीले हेर्नुपर्छ क्या। जस्तो अस्ति भर्खरै केही समय अगाडि यो बाहिर चाहिँ तपाईँको यो चाहिँ के अरे राजाको पुनर्स्थापनाको पक्षमा चाहिँ यो नारा जुलुस गर्ने जो मोटरसाइकल र्याली गर्नेहरू देखे। अब यिनीहरूलाई चाहिँ तपाईँको के अरे चाहिँ त्यो बाबुरामले के लेख्यो भन्छ भने योगी नरेन्द्रनाथका प्रेतात्मा भनी लेख्यो होइन। उसले योगी नरेन्द्रनाथलाई त्यसरी निशाना बनाउँछ किन यो पछिल्लो कालमा योगी नरेन्द्रनाथ, फाल्गुनानन्द जस्ता धार्मिक सांस्कृतिक व्यक्तित्वहरू नेपालका मियो हुन्, खम्बा हुन्। त्यस कारणले उनीहरूले एकदम छानिकन त्यहाँ हिट गर्छन्, छानिकन हान्छन्। उनले नरेन्द्रनाथमाथि हान्छन्, उनले महेन्द्रमाथि हान्छन्, उनले फाल्गुनानन्दमाथि हान्छन्, अथवा चाहिँ उनले पृथ्वीनारायण शाहमाथि हान्छन्। किन राष्ट्र निर्माणमा यिनीहरूको अभूतपूर्व योगदान छ, अद्वितीय योगदान छ। त्यस कारणले गर्दाखेरि अब यिनीहरू चाहिँ पुरै पराजित रूपमा त मैले त बारम्बार केसम्म भनेको छु भन्छ भने जस्तो बाबुराम जस्ता एउटा क्रिमिनलहरू, अपराधीहरू होइन, बाबुराम किन छाड्यो? जस्तो बिना औकातको मान्छे, मैले धेरै पटक भनेको छु, बिना हैसियतको, बिना औकातको होइन, देखिराख्नु भएको छ नि होइन। 10वटा किता परिवर्तन गर्छ, कहिले चाहिँ मधेसवादी बन्छ, कहिले माओवादी बन्छ, कहिले टाटस्कीवादी, कहिले के बन्छ, त्यो बनाइन्छ भनौँ न। अब त्यो मान्छेलाई यति महत्त्व दिएर किन उठाए भन्छ भने मेरो आफ्नो चाहिँ ध्यान के भन्छ भने उनी गोर्खाको हुनु, एउटा उनी गोर्खाको हुनु, पृथ्वीनारायण शाह गोर्खाको थिए। त्यस कारणले त्यही जिल्लाबाट पात्र उठाएर पृथ्वीनारायण शाहमाथि एट्याक गर्दाखेरि त्यो प्रभावकारी हुने भयो। यो सुनियोजित नै हो, डिजाइन एकदम सुनियोजित। एउटा चाहिँ पृथ्वीनारायण शाह गोर्खाको हुनुको कारणले बाबुराम छानिएको हो र दोस्रो चाहिँ बाबुराम स्कुले जीवनमा मिसनरी स्कुलमा पढेको, उनको छत्रछायामा उनको स्कुलमा दीक्षित गरिएको मान्छे, यो दुवै कोणबाट ऊ छानिएको र अब त्यसको निम्ति उनीहरूले त्यो परिपञ्च गरे अथवा चाहिँ संयोग पर्यो अथवा के गर्यो, बोर्ड फर्स्टको डिग्री, बोर्ड फर्स्ट त वर्षेनी भइरहेछ, वर्षौँ दशकौँदेखि। बाबुरामको मात्रै यत्रो हल्ला किन? त्यो त एउटा मिसनमा छ, त्यो त पुरै पराजित छ। उसलाई चाहिँ नायक बनाएर पृथ्वीनारायण शाह खलनायक बनाउने योजना छ, उसलाई नायक बनाएर महेन्द्रलाई खलनायक बनाउने योजना छ। नरेन्द्रनाथ चाहिँ तपाईँको
खलनायक बाबुराम चाहिँ नायक, साम्राज्यवादीहरूको यो पछिल्लो कालको रणनीति के हुन्छ भने उनले पालेका अपराधीहरू हैन, उनले परिचालन गरेका नेपाल द्रोही जति पनि छन् यिनलाई नायकको रूपमा स्थापित गर्ने र जसले नेपालको सभ्यता, संस्कृति, इतिहास अथवा चाहिँ भूगोलको हैन तपाईको एउटा बचाउको निम्ति, संरक्षणको निम्ति, विकासको निम्ति जसले मूल्यवान योगदान दिए तिनलाई चाहिँ तपाईको खलपातको रूपमा चित्रण गर्ने एउटा अभियान चलेको छ। त्यही अभियानको एउटा हिस्सा हो, यिनको विरोध त्यही अभियानको एउटा हिस्सा हो। अब यसमा चाहिँ यो एनजिओले परिचालन गरेका मान्छेहरूको संलग्नता बाहेक अरू कसैले पनि यो कुरो नपत्याएको छ। मलाई लाग्छ सायद पृथ्वीनारायण शाहको जग विरासत यति मजबुत हुन्थेन, उनले नेपालको निम्ति दिएको योगदान, महेन्द्रले दिएको योगदान को जग बलियो हुन्थेन भने त यिनी यसरी मुख बन्द गरेर चाहिँ पछाडि हट्नुपर्ने, अथवा चाहिँ उनले जे बोलेका थिए, जे भनेका थिए त्यो मिसनमा असफल हुने कारण त थिएन। माओवादी बाबुरामलाई त के नेपालको झन्डा बदल्ने र नाम बदल्ने प्रस्तावसम्म राख्न लगाएको होइन, पृथ्वीनारायण शाहको मतलब त्यो पनि पृथ्वीनारायण शाहमाथिको आक्रमण थियो। एकदम बिल्कुल पृथ्वीनारायण शाहको आक्रमण थियो र उनलाई कुरूप बनाउने हैन, उनलाई चाहिँ जस्तो तपाईँले पनि भने नि गोर्खा साम्राज्यको विस्तार, मैले भने नि उनी साम्राज्यवादी हुन्थे भने तपाईँ अनुमान गर्नुहोस् नेपाल पुरै एकीकरणपछि जुन देशको नाम उनले गोर्खा राखेनन्, नेपाललाई राखे हैन। अब भक्तपुरले प्रयोग गरेको झन्डालाई राष्ट्रिय झन्डा भन्ने स्थापित गरे हैन, जो झन्डा हामी अहिले प्रयोग गर्छौँ। र जुन व्यक्तिले तपाईँको आफूले एकीकृत गरेका सबै ठाउँको धर्म संस्कृतिलाई आत्मसात गरे, तपाईँको कुमारी प्रथा नै एउटा काठमाडौँको उदाहरण हो हैन। अब कुमारीसँग खड्ग साट्नुपर्छ यहाँको राजा हुनुको निम्ति, खड्ग साटे, यहाँ काठमाडौँको चाहिँ त्यो कल्चरलाई सम्मान गरिकन उनले कुमारीसँग खड्ग साटेर राजा बन्ने निर्णय लिएर सिंहासन गद्दीमा बसे भनेपछि त्यस्तो सहिष्णु, त्यस्तो समन्वयवादी। त्योभन्दा पनि अझ मलाई एकजना इतिहासको प्रोफेसरले के भन्नुभयो भने पृथ्वीनारायण शाहले अर्काको धर्म नष्ट गर्दै, संस्कृति नष्ट गर्दै भनेर आरोप लगाउनेहरू मिथ्या हुन्, किनभने पृथ्वीनारायण शाहले जो सर्लक्कै नेपाल एकीकरणमा आएर सहयोग गरे, लडाइँ गरेनन्, मिलेनन्, तिनीहरूको राज्य त स्वीकारिरहेको थिए। जस्तो पूर्वको उहाँले एउटा उदाहरण दिनुभयो, लिम्बू राज्य। लिम्बू राज्यले पृथ्वीनारायण शाहसँग सन्धि गरेर सम्झौता गरेर नेपालमा एकीकरण भइसकेपछि महेन्द्रको पालासम्म ती लिम्बू राज्यहरूको आफ्नो तरिकाले संस्कृति चलाएको, आफ्नो परम्परा चलाएको, केन्द्र राज्यले हस्तक्षेप नगरेको, त्यतिसम्म उदारवादी थिए पृथ्वीनारायण शाह। किन आरोप लगाउँछन् आज? पृथ्वीनारायण शाहले त सबै धर्मको रक्षा गरेका थिए, सबै भाषाको रक्षा गरेका थिए, सबै भेषको रक्षा गरेका थिए भनेर भन्नुभयो। के साँचो हो यो? होइन, एकदम सत्य हो। जस्तो उनले हस्तक्षेप केही गरेन, जस्तो अब तपाईँको के अरे किपट प्रथा भनिन्छ नि, हो किपट प्रथाकै कुरा। अब किपट प्रथा जस्तो राई र लिम्बूहरूलाई दिएको विशेषाधिकार, जमिनमाथिको विशेष अधिकार हो हैन। किपट प्रथा उनले दिए, अब त्यो पदवी पनि दिए, त्यो सबै प्रशासनिक जिम्मा पनि दिए र मान्छेहरूलाई एउटा के भ्रम छ भन्छ भने हुन त यो पश्चिमाहरूले फैलाएको भ्रम हो। जस्तो त्यो बेला अब पूर्वतिर पनि जो किराँत क्षेत्र छ नि, त्यो किराँत क्षेत्रमा पनि त सेनाहरूको राज्य थियो, राई र लिम्बूको राज्य त थिएन, राजा त अर्को थियो। त उनीहरू त्यो राज्य चलाउने एउटा प्रशासनिक मुखियाको रूपमा नियुक्त गरिएका मान्छेहरू थिए हैन। त्यस्ता थिए जस्तो यहाँ तामाङ हुँदाहुन्, अब पूर्व पश्चिमतिर चाहिँ मगरहरू हुँदाहुन्, कतै चाहिँ खसहरू हुँदाहुन्, अब जुम्ला सिंहमा खसहरू हुँदाहुन्। अब मुखिया नियुक्त गरिएको थियो प्रशासन चलाउनुको निम्ति। राज्यको राज्य त उनको त थिएन, राष्ट्र त उनको त थिएन। जस्तो राई लिम्बूहरूको चाहिँ कुनै चाहिँ देश त थिएन हैन। त्यो पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि पनि सेन राजाहरूसँग लडेको हो हैन, सेन राजाहरूसँग लडेको हो। अब यो इतिहासलाई बङ्ग्याएर चाहिँ उनको मैले भने नि उनको सहिष्णुता, जस्तो किपट प्रथादेखि लिएर काठमाडौँको कुमारी प्रथा, उनले भनेका के थिए भन्छ, उनको उपदेशै छ सबैले आफ्नो कुलधर्म मान्नु, सबैले आफ्नो कुलधर्म मान्नु, जसको जे चलिआएको छ त्यो मान्नु, त्यो नछोड्नु, छोड्न नलगाउनु, उनले उपदेशै दिएका छन्। भनेपछि कसरी चाहिँ धर्म संस्कृतिमाथि सबै कथा बुनिएका कुराहरू, सबै ब्रिटिसहरूले बुनेका कथा हुन्। ब्रिटिसहरूले त्यो बेला चाहिँ बदलाको भावनाले कथा लेखे र अब त्यो कथालाई अहिले यिनले लागू गर्न अब यो फेरि कहाँ लागू गर्न गइयो भने जस्तो पृथ्वीनारायण शाहको अघि तपाईँले सत्रधारी नाक कानको कुरा उठाउनु भयो, जहाँ आङ्काजी शेर्पा जनजातिका नेता भनेर भन्छन्, तिनकै नेतृत्वमा गएर हरेक साल केही साल यता आएर कीर्तिपुरमा पृथ्वीनारायण शाहको तस्बिरमा थुथु गर्ने, थुक्ने, अपमान गर्ने, त्यो चाहिँ किन त्यहाँ जनजातिहरूले किन प्रयोग गरिएको छ? होइन, जनजाति यस्तो हो, जस्तो मैले जनजातिमाथि पृथ्वीनारायण शाहले कुनै प्रहार गरेको होइन, केही पनि होइन। पृथ्वीनारायण शाहको सुन्नुहोस् है, पृथ्वीनारायण शाहको त्यो नेपाल पूर्ण एकीकरणको बेला सबभन्दा बढी मान्छे लडेको र सबभन्दा ठुलो भिडन्त भएको जुम्लामा हो हैन। जति खसहरू मरे नि पूर्ण एकीकरणको बेला त्यो जनजाति सर्कल मरेन। या त मगरहरू लडे, फौजमा मगरहरू थिए, या खसहरू मरे
अब अरू जनजातिको सङ्ख्या त्यत्रो छैन होइन। अब लडाइँ हो, राज्य पुनर्एकीकरणको लडाइँ हो, मान्छे जो पनि मर्छ। त्यहाँ जनजाति र गैर जनजातिको कुरै हुँदैन, अथवा चाहिँ मधेसी र दलितको त्यहाँ कुरै हुँदैन होइन। त्यो एउटा चाहिँ राज्यको पुनर्एकीकरणको कुरा थियो। अर्को चाहिँ तपाईँको यो जनजाति भनेर चाहिँ तपाईँको उक्साउने चाहिँ जो प्रचलन आयो नि, अहिले चाहिँ कहाँ जोडे त भन्छ भने, जस्तो यिनले भन्छ नि अहिले सिकाए नि, जस्तो गोर्खा साम्राज्य भने होइन, गोर्खा चाहिँ लाई एउटा जाति बनाए, जस्तो खस जातिको एउटा राज्य भने, र उनले अर्को जातिलाई अर्को राष्ट्र भने होइन, त्यहाँबाट भट्काउनु खोजिरहेछ। जनजाति भने अर्को राष्ट्र भयो होइन, राई पनि एउटा राष्ट्र भयो, लिम्बू पनि एउटा राष्ट्र भयो, मगर पनि एउटा राष्ट्र भयो, खस पनि एउटा राष्ट्र भयो, मधेसी पनि अर्को राष्ट्र भयो। अब यसरी उनको व्याख्यालाई, उनको चाहिँ तपाईँको थटलाई यहाँ चाहिँ लागू गर्ने हो भने त, र त्यसलाई अहिलेको परिस्थिति अनुकूल लैजाने हिसाबले चाहिँ लागू अगाडि बढाउनु खोज्ने हो भने त, एउटा खस राष्ट्रले होइन जनजाति राष्ट्रमाथि चाहिँ आक्रमण गरेको चाहिँ तपाईँको ठहर्छ। उनले त्यसरी परिभाषित गर्न खोजेका हुन्, यथार्थ त्यो होइन। उनले अहिलेको उनको जो मिसन, उनको अहिलेको मिसन र त्यससँग जोडिएको जो व्याख्या हो नि, त्यो व्याख्यालाई आफूले पालेका केही मान्छेहरू लगाएर प्रबन्ध गर्न खोजेका हुन्। र तपाईँले जो उनको शालिगमाथि थुक्ने भन्यो नि, त्यो त तपाईँको पैसाको भुक्तानी हो त्यो होइन। खाएपछि डलरको भुक्तानी, खाएपछि त त्यो तिर्नु पऱ्यो नि त होइन, त्यसको ब्याज त तिर्नु पऱ्यो। त यिनीहरू मान्छेहरूलाई वर्षको एकचोटि अथवा कहिलेकाहीँ अब पृथ्वीनारायण शाह महेन्द्रमाथि थुक्न लगाएर, गाली गर्न लगाएर आफ्नो ड्युटी पुरा गर्न पनि, किन उनले पालेका छन्, उनले खुवाएका छन्, उनले परिचालन गरेका छन्। त्यस कारणले गर्दाखेरि अब यो क्रिमिनल ग्याङले के भन्छ भन्ने कुरा होइन होइन, इतिहासले के भन्छ, त्यो बेलाको समयले के भन्छ र तपाईँको तथ्यले के भन्छ, हामीले त्यो हेर्ने त्यही हो। तर एउटा महत्त्वपूर्ण कुरा नि मलाई के लाग्न थाल्यो भने, जस्तो पछिल्ला दिनमा आएर पृथ्वीनारायण शाहको चर्चा जनस्तरमा व्यापक हुन थाल्यो। अहिले पृथ्वीनारायण शाहको बारेमा सामान्य मान्छे, ग्रासरुटको मान्छेदेखि हाई लेभलको मान्छेसम्म चर्चा परिचर्चा व्यापक भएको देखिन्छ। एकतर्फ यति व्यापकता पाइरहँदा अर्कोतर्फ विरोध पनि त्यही गतिमा बढाइरहेछन्। यसको अर्थ चाहिँ के हुनसक्छ? अहिले पृथ्वीनारायण शाहको चर्चा परिचर्चा जनस्तरमा घट्टै बढाएको छ, हिजो त्यो स्तरमा थिएन, त्यो आवश्यकताको महसुस भएको हो कि, र त्यही भएको बेला अर्कोतर्फ विरोधीहरू पनि त्यसै गरी सल्बलाइरहेछन्। यसको कारण के हुनसक्छ? होइन, एउटा त के हो भन्छ भने, जस्तो परिस्थितिले, सङ्कटले मान्छेको चेतना विकास गर्छ। जस्तो यो जनमतको कुरा गर्नुभयो नि, नेपालको जनमतले के बुझ्यो भन्छ भने, पृथ्वीनारायण शाहमाथिको आक्रमण हाम्रो देश विखण्डन गर्ने विदेशी डिजाइनसँग जोडिएको थियो रहेछ भन्ने कुरो अब थाहा पाए होइन। जस्तो उनका शालिग तोड्ने होइन, महात्मा गान्धीका लगेर शालिग चाहिँ उ गर्ने, के अरे मूर्तिहरू बोक्ने, पृथ्वीनारायण शाहका शालिग तोड्ने, महेन्द्रका शालिग तोड्ने, यो सबै हरकत त देखे। एउटा यो हरकत देखे, र त्यसको साथसाथै के देखे भन्छ भने, यिनले के गरे त भन्ने कुरो देखे होइन। देशका विरुद्धमा यिनले के गरे भन्ने पनि देखे होइन। यिनको यो लुट डकैतीदेखि लिएर देशद्रोही, यिनलाई सिधै विदेशीले चलाएको सारा चिज देखे होइन। अब चाहिँ इन्डियन दूतावासभित्र प्रचण्ड बाबुराम लुकी गएको सबै कथा पनि देखे होइन। अब यिनका मन्त्रीहरू विदेशी दूतावासले चाहिँ कोटामा निर्धारण गर्ने कुराहरू पनि देखे। यिनको वृहत शान्ति सम्झौता एनटिटिपी भन्ने एउटा सिआइएको चाहिँ तपाईँको सेन्टरले ड्राफ्ट गरेर तयार दिएर अब लेखेको कुरो पनि सबै देखे। यिनको 12 बुँदे समझदारी इन्डियनले लेखेको पनि देखे। यो सबै अनुभवबाट चाहिँ एउटा चेतना बदलियो, सोच बदलियो, यिनप्रतिको भ्रम टुट्यो। एउटा जनमतको पाटो यो हो। अब यिनको पाटो के हुन्छ भने, यिनीहरू, मैले सुरुमा भने, यिनीहरू अब अन्तिम पतन र विनाशको चाहिँ चरणमा प्रवेश गरेका छन्। अब यिनीहरूलाई चाहिँ आफ्नो अस्तित्व रक्षाको निम्ति एकपटक सम्पूर्ण शक्ति लगाउनु पर्ने बाध्यता आइलागेको छ होइन। नत्र यसले बढार्छ यिनीहरूलाई, यो शक्तिले अब यिनीहरूलाई बढार्छ। त्यस कारणले गर्दाखेरि अब यिनीहरूले जस्तो हिजोको जुन स्वर थियो नि, त्यो स्वर त आज यिनको छैन होइन। तर पनि यिनले यस्ता कुराहरू उठाइराख्छन्। किन भन्छ भने, त्यो उनको जीवनसँग गाँसिएको, उनको अस्तित्वसँग गाँसिएको मुद्दा हो। त्यस कारणले गर्दाखेरि अहिले पनि पृथ्वीनारायण शाहको मुद्दा के हो, मैले फेरि दोहोऱ्याउन चाहन्छु। नेपालको जुन सङ्कट छ, अथवा मैले भने नेपालको जुन राष्ट्रिय सङ्कट छ, राष्ट्र विघटन गर्ने, राष्ट्र विसर्जन गर्ने जुन एउटा जुन सङ्कट आएको छ, यो सङ्कटसँग लड्ने हो भने र यसबाट पार पाउने हो भने हामीले पृथ्वीनारायण शाहको लेगेसीलाई बलियोसँग समात्न जरुरी छ। किनभने त्यो पनि साम्राज्यवाद विरोधी लडाइँ थियो, र अहिले हाम्रो जो लडाइँ हो नि, यो पनि यिनी दलाल र क्रिमिनलहरूको जो मालिक छ नि, त्यो साम्राज्यवादसँगै लडाइँ हो। र नेपाल विघटन गर्ने त्यसकै हो, पात्र फरक होला, मुद्दा एउटै हो, एकदम एउटै हो। त्यस कारणले गर्दाखेरि हिजो पनि चाहिँ तपाईँको
अब ब्रिटिसहरूको पक्षमा काम गर्ने मान्छेहरू जसरी सके नि नेपालभित्रका जसरी सके, आज पनि यो राष्ट्रिय सङ्कटले र यसका विरुद्धको लडाइँले विदेशीले पालेका अपराधी र गुण्डाहरूको अवसान गर्छ, यिनको चाहिँ पतन गराउँछ र यिनीहरू कहीँ पनि रहने मैले सम्भावना देख्दिनँ। त्यस कारणले हाम्रो लडाइँ के हो, कहाँ जोडेको छ, त्यो कुरो हामीले बुझ्न जरुरी छ। अब अर्को महत्त्वपूर्ण कुरा, जस्तो तपाईँले यसरी भनिरहनु भएको छ, पृथ्वीनारायण शाहको सान्दर्भिकताको बारेमा अर्थ आम जनमानसले दिइराख्नु भएको छ, तपाईँ जस्ता धेरै अभियन्ताहरूले दिइराख्नु भएको छ, धेरै जनस्तरबाट पृथ्वीनारायण शाहको पक्षमा र देशको पक्षमा, नेपाल विघटनको विपक्षमा आवाजहरू बुलन्द रूपमा आइरहेछन्। तर यही कुरा राज्य चलाएका, राज्यको पल्लो ओहदामा बसेका, माथिल्लो ओहदामा बसेका, बागडोर सम्हालेकाहरूले पृथ्वीनारायण शाहका ती दिव्य उपदेश किन अङ्गीकार गर्दैनन् र पृथ्वीनारायण शाहको बारेमा किन अभियान चलाउँदैनन्? अझ त्यति मात्रै होइन, गणतन्त्र स्थापना भइसकेपछि पृथ्वीनारायण शाहको जन्मदिनको दिन, एकता दिवसको दिन गरिरहेको एक दिनको बिदा समेत कटौती गरे। किन यसरी यिनीहरूले चाहिँ पृथ्वीनारायण शाहलाई अवहेलना गरेछ? होइन, त्यो त अब सामान्य कुरा हो, त्यो उनीहरूले स्थापित गरेका मान्छे हुन्। मैले भने नि, जस्तो उनीहरूले खलनायकहरूलाई, अपराधीहरूलाई, अब उनले पालेका मान्छेहरूलाई जो सत्तामा ल्याए, नायकको रूपमा स्थापित गर्न चाहिँ प्रयास गरे र यहाँसम्म ल्याइ पुर्याए। अब उनीहरूबाट पृथ्वीनारायण शाहको बचाउको काम सम्भव छैन, होइन, हुँदैन, होइन। जस्तो मैले भने नि, तपाईँको 10 वर्ष चाहिँ त्यत्रो युद्ध गराएर 17,000 चाहिँ मान्छे मराउनेको, होइन, तिनै विदेशीहरू, दरबार हत्याकाण्ड गर्ने तिनै विदेशीहरू, मदन भण्डारी मार्ने तिनै विदेशीहरू, प्रयुक्त एका मान्छे भएका छन् जम्मै, होइन, यिनै दलका मान्छेहरू भएका छन्। त्यस कारणले यो सबै अपराधको एउटा श्रृङ्खलाको बीचबाट उठाइएका मान्छेहरू, स्थापित गरिएका मान्छेहरू र जघन्य अपराधीहरू, होइन, जो सत्तामा ल्याए नि, उनीहरूबाट पृथ्वीनारायण शाहको बचाउ, नेपालको इतिहासको बचाउ, पुनर्एकीकरण अभियानको महत्त्वको बचाउ यो असम्भव छ। त्यस कारणले गर्दाखेरि मैले भने जस्तो पृथ्वी जयन्तीको बिदा कटौती पनि के हो त भन्छ भने, उनलाई अवमूल्यन गर्ने, उनको मानमर्दन गर्ने र त्यो इतिहासको चाहिँ महत्त्व हो नि, त्यसलाई गिराउने जो एउटा प्रपञ्च हो नि, त्यसको एउटा हिस्सा हो। पुस 27 जो बिदा कटौती गर्ने जो यिनले निर्णय गरे र पछिल्लो कालमा लाज जोगाउन, बाँच्नको निम्ति शालिगमा गएर माल्यार्पण गर्न थालेका छन्, होइन। जो मान्छेहरूले हिजो शालिग तोडे, तिनै मान्छेहरू आज शालिगमा माल्यार्पण गर्न गइरहेका छन्, तर पृथ्वी जयन्तीमा बिदा दिने आँट यिनीहरूले गरिरहेका छैन। किन बिदा दिँदा यिनीहरूलाई के अप्ठ्यारो पर्छ, के असर? होइन, बिदा दिँदा त खाएको निकाल्छ, उसको मालिकले खाएको चिज निकाल्छ, होइन। मैले भने नि, यहाँसम्म यिनलाई ल्याएको त विदेशीले हो नि त। यिन त जनताको मतले अथवा चाहिँ तपाईँको कुनै विचार, निष्ठा, देशभक्तिको कारणले सत्तामा आएको त होइन। त्यो त विदेशको एजेन्डामा काम गरेर, उनको डिजाइनमा विभिन्न अपराध गरेर गर्छु भन्ने कबुल गरेर सत्तामा ल्याएका मान्छेहरू हुन्। त्यो गर्न मिलेन, त्यसकारण मिल्दैन, नुनको सोझो होइन। उसले किन बाँकी राख्छ? जस्तो यत्रो लगानी गरेको छ, यिनलाई सत्तासम्म ल्याइ पुर्याएको छ, यिनलाई सडकबाट चाहिँ प्रमुख दुश्मन पृथ्वीनारायण शाह छ, उसको प्रमुख दुश्मन पृथ्वीनारायण शाह छ, होइन। तपाईँ हामीले हेर्ने के हुन्छ भने अरू चिजहरूमा यिनले कन्सिडर गर्लान्, तर पृथ्वीनारायण शाहको प्रश्नमा यिनले गर्दैनन्। महेन्द्रकोमा गर्दैनन्। बस मैले भने नि, तपाईँको महेन्द्र र पृथ्वीनारायण शाह मात्रै दुईटा नेपालका यस्ता राजाहरू हुन् जसले गइसकेको नेपाललाई जोगाएका छन्। अब त्यस्तै एउटा चाहिँ ब्रिटिसहरू अब हो एक्ज्याक्टली। अब लडाइँ के हुन्छ भने त्यस्तै खालको एउटा कठोर एउटा पात्रको अब उत्थान जरुरी भइसकेको छ। त्यो बिना नेपालको यो सङ्कट हल हुँदैन। अब एउटा महत्त्वपूर्ण कुरा कहाँनिर आयो भने, जसरी तपाईँले राष्ट्र निर्माता गरे पृथ्वीनारायण शाहले, राष्ट्र निर्माण गरे, एकीकरण गरे भनेर हामी आज पृथ्वीनारायण शाहलाई त्यसरी बुझ्छौँ। एक थरी जो पृथ्वीनारायण शाहको विरोध गर्छन् नि, उनीहरूले के भन्छन् भने कुन चाहिँ विदेशी मुलुकलाई जितेर नेपालमा गाभेर पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता गरे, राष्ट्र निर्माण गरे, एउटा विशाल नेपाल बनाए भन्ने जो नेपालै थियो, त्यही नेपाललाई एकीकरण गर्दा पनि त्यो भन्न किन जरुरी भयो भनेर प्रश्न उठाइरहेछन्। कुन चाहिँ भारतको भूमि जितेर बनाएर भन्ने प्रश्न गर्नेहरूलाई के भन्नुहुन्छ? त्योहरू पनि छन् है त्यस्ता। मैले भने नि, त्यो बेला एउटा राष्ट्र, सुन्नुहोस् है, हुन त अब हिजोको राष्ट्र जस्तो 200-400 वर्ष अगाडिका राष्ट्र र अहिलेका राष्ट्रहरूको तपाईँको स्वरूपमा अब त्यसप्रतिका मान्यताहरूमा धेरै अन्तर छ, होइन। हामी त्यो बहसमा नजाउँ। तर पृथ्वीनारायण शाहभन्दा अगाडि एउटा राष्ट्रको स्वरूपमा नेपाल थिएन। नेपाल एउटा देश थियो, तर एउटा सबल राष्ट्र, होइन, एउटा चाहिँ मूर्त राष्ट्र अथवा एउटा परिभाषित राष्ट्र जो स्पष्ट रूपमा परिभाषित गर्न सकिन्छ त्यो रूपमा थिएन। जस्तो तपाईँले आफै भन्नुभयो 2200-2400 राज्यहरू थिए। त्यसकारणले त्यसलाई एउटा राष्ट्र, एउटा चाहिँ पूर्ण विकसित राष्ट्र
अथवा एकीकृत राष्ट्रको रूपमा ल्याएको उनले हो। त्यसकारणले उनलाई राष्ट्र निर्माता भनिएको हो होइन। राष्ट्रको स्वरूपमा त्यसपछि मात्रै आएको हो। त्योभन्दा अगाडि विशृङ्खलित राज्यको रूपमा थियो नेपाल होइन। नेपाल एउटा देश थियो होइन। जस्तो चाहिँ अब कानुनी भाषामा अथवा चाहिँ राजनीतिक शास्त्रको भाषामा जुन चाहिँ एकाइलाई हामीले राष्ट्र भन्छौँ नि, त्यो सक्कल लिइसकेको थिएन अथवा त्यो टुटेको थियो बिचमा होइन। त्यसको केन्द्रीय चाहिँ तपाईँको नेतृत्व कमजोर हुनाले गर्दाखेरि त्यो टुटेको अवस्था थियो। अब टुटेको अवस्था भएको हुनाले उनले चाहिँ एउटा एकीकृत जो राष्ट्र बनाए, त्यो कारणले उनलाई राष्ट्र निर्माता भनिएको हो। नेपालको अहिले जो राष्ट्र छ नि, यो राष्ट्रको स्वरूपमा ल्याउने उनी नै हुन्। त्यस कारणले गर्दाखेरि राष्ट्र निर्माता भनेर कसैको टाउको दुख्नुपर्ने चाहिँ स्थिति बनिरहेको। अब तपाईँ त 10 वर्ष जनयुद्धलाई नजिकबाट निहाल्नु भएको, केही समय त त्यही पनि संलग्न हुनुभयो। जस्तो यो पृथ्वीनारायण शाहमाथि आक्रमणको एउटा जनयुद्धको पनि एउटा केही न केही त्यहाँ चाहिँ भूमिका छ। 10 वर्ष जनयुद्धले पनि पृथ्वीनारायण शाहमाथि आक्रमण गर्ने, पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश छन्, पृथ्वीनारायण शाहको जुन लेगेसी छ, त्यसलाई पनि आक्रमण गर्ने त्यो जनयुद्धभित्र केही अन्तर्य लुकेको थियो भन्नेहरू पनि छन्। तपाईँलाई के लाग्छ? होइन, अन्तर्य लुकेको मात्रै होइन कि माओवादीको जो युद्धको जो मिसन हो नि, त्यो मिसन नै यसैमा आधारित थियो। 2-3टा कुरामा आधारित थियो। मैले चाहिँ धेरै पटक मैले भनेको छु है। जस्तो एउटा तितो सत्यको रूपमा हेर्दाखेरि माओवादी युद्ध मिसनरी विद्रोह थियो, इसाई विद्रोह थियो भनेर मैले पटक पटक भनेको छु। सारमा कुरा गर्दाखेरि त्यो 2टा कोणबाट मैले चाहिँ त्यो पश्चिमाहरूको इसाई विद्रोह भनेको। एउटा के हो भन्छ भने उसले जाति, भाषा, क्षेत्र, धर्म, लिङ्ग आदि इत्यादि जति पनि छन् नि, जति पनि समुदाय सम्प्रदाय हुन्छ नि, यिनलाई राष्ट्र हुन् भन्ने कुरा स्थापित गर्यो माओवादीले आफ्नो पङ्क्तिभित्र। त्यसकारणले जातीय राज्यको कुरा गर्ने, बहुराष्ट्रिय राज्यको कुरा गर्ने, संहिताको कुरा गर्ने पहिलो पार्टी माओवादी नै हो। बाबुराम प्रचण्डले त्यसको नेतृत्व गरे। उनले पहिले त्यो कुरो आफ्नो पार्टीभित्र स्थापित गरे र त्यहाँबाट चाहिँ अरूमाथि चाहिँ तपाईँको अगाडि बढाउने रणनीतिमा उनीहरू आए। एउटा चिज त्यो पश्चिमी थटलाई होइन कार्यान्वयनमा लैजानको निम्ति उनका मुद्दा स्थापित गर्ने पहिलो पात्र उनीहरू हुन् एक। र दोस्रो चिज चाहिँ मैले त्यसलाई इसाई विद्रोह किन भनेको भन्छ भने तपाईँ अहिले पनि बुझ्नुहोस्, नेपालका 75 जिल्लामा गएर बुझ्नुहोस्, युद्धकालमा जनसरकारको नाममा जस्तो पुलिस र सेना विस्थापित भएपछि, विशेष गरेर पुलिस देशैबाट स्थापित गएपछि जहाँ जहाँ माओवादीको बन्दुक पुगेको छ, रुकुमको सिस्ने हिमाल कुरा गर्नुहोस्, रोल्पाको जलजलाको कुरा गर्नुहोस्, वा चाहिँ रुकुमतिरका चाहिँ तरे कोल र चाहिँ जस्ता विकट ठाउँको कुरा गर्नुहोस्, माओवादीको बन्दुकका पछि पछि चर्चहरू स्थापित भएका छन्। सबै ठाउँमा चर्च गएका छन्, जो मान्छेले चाहिँ कल्पनै गरेको थिएन होइन। मलाई लाग्छ अब यति छिटो विस्तार होलान् भन्ने मैले कल्पना भने उनीहरूले एउटा मिसनमा त्यो चर्च बोकेर आएका छन्। पश्चिमाहरूले त्यसरी परिचालन गरे। जनयुद्ध मिसनमै भएको थियो भन्ने कुरा पनि देखियो। एकदम होइन, देखेको मात्र होइन, त्यो परिणामले त देखायो नै। दोस्रो कुरो त्यस बेलाका घटनाहरू पनि देखाइरहेको। मैले भने नि जस्तो जाति राज्यको कुरा, त्यो पार्टीभित्र हिजोकै कुरा, युद्धकालकै कुरा होइन। जस्तो जातीय राज्यका कुराहरू, संहिताका कुराहरू, आत्मनिर्णय अधिकारका कुराहरू, अब जातीय आन्दोलनलाई राष्ट्रिय मुक्ति आन्दोलनको रूपमा चाहिँ व्याख्या गर्ने कुराहरूदेखि लिएर यिनको बन्दुकको पछि पछि चाहिँ देशैभरि चाहिँ हिमाली क्षेत्रमा समेत चर्चहरूको स्थापना, यिनको बलमा, यिनको आड बलमा, यो सबै घटनाहरूले उनीहरू एउटा मिसनमा उठाइएका थिए। यद्यपि त्यो मिसनमा प्रचण्ड बाबुराम थिए, अरू चाहिँ तपाईँको अननोन थिए होइन, जानकारी थिएन, अनि पछि बुझे सबै कुरा। त्यस कारणले अब यो मिसनमा उठाइएको युद्ध भएको हुनाले अब चाहिँ उनले जो अब अवतरण गराए नि जुन पात्रहरूलाई, तिनले त यिनी मुद्दाहरू त स्थापित गर्नु पर्यो। अनि जसरी अवतरण भयो, शान्ति प्रक्रियामा आइसकेपछि यिनका जुलुसहरूको सबैभन्दा पहिलो तारोमा पृथ्वीनारायण शाहका शालिग र महेन्द्रका शालिग परे एकदम। किनभने तिनै 2टा राजा थिए नेपालका होइन, राजाको क्षेत्रमा है होइन, जो चाहिँ सर्वसाधारण पनि छन्, धेरै लड्ने मान्छेहरू, भक्तै थापा, अमरसिंह थापा, झागल गुरुङ धेरै छन्, बलभद्र कोणहरू छन्। राजाको क्षेत्रमा कुरा गर्दाखेरि पृथ्वीनारायण, मैले अघि पनि भने पृथ्वीनारायण शाह र महेन्द्र नै 2टा यस्ता राजा हुन् जसले नेपाललाई चाहिँ तपाईँको विसर्जन हुनबाट बचाएका छन्। एउटाले अङ्ग्रेजहरूको शिकार हुनबाट बचायो होइन, नेपालको अस्तित्व मासिनबाट बचायो, अर्काले इन्डियन प्रान्त बन्नबाट बचायो। त्यसकारण 7 सालपछि त्यो 7 सालमै संविधान सभाको चुनाव रोक्नेदेखि लिएर होइन, नेपालको जो पुरै इन्डियन सक्कलमा थियो नि नेपाल,
विभिन्न क्षेत्रमा शिक्षा, स्वास्थ्य, प्रशासन आदि इत्यादि भौतिक पूर्वाधार सबै क्षेत्रमा त्यसबाट नेपाललाई जोगायो र अन्तर्राष्ट्रिय जगतसँग सम्पर्क गरायो हैन। दुईवटा देशबाट चाहिँ मैत्री सम्बन्ध त 54 देश पुर्याउने त महेन्द्र हुन्, 54 देशमा पुर्याउने हैन। कोदारी राजमार्ग खोलेर चीनसँग सम्बन्ध जोडे। हामी त थुन्नेका थियौँ, एक खालको इन्डियनहरूको खोरमा थुन्नेका थियौँ। अब यो सबै गरेको हुनाले उनीहरू विक्षिप्त छन्। पश्चिमा साम्राज्यवादी पृथ्वीनारायण शाहको कारणले पश्चिमा साम्राज्यवादीहरू, महेन्द्रको कारणले इन्डियन साम्राज्यवादी विक्षिप्त छन्। हो, त्यो भएर यिनले आफूले पालेका चाहिँ तपाईँको एजेन्टहरू र अपराधीहरूलाई उनका विरुद्धमा विष बमन गर्न लगाउँछन्। तथ्य कुरो यो अब यति भइरहँदा अहिले एउटा प्रसङ्ग आएको छ। प्रणब मुखर्जी भारतका पूर्व राष्ट्रपति जो भर्खरै मात्र दिवंगत भए, मरे, उनको एउटा किताब प्रकाशन भएको छ जहाँ त्रिभुवनमाथि एउटा आरोप लागेको छ। यदि त्रिभुवनले त्यो बेला नेहरूलाई नेपाल गाभ भनेर चाहिँ प्रस्ताव राखेको, तर नेहरूले अस्वीकार गरेको कुरा त्यहाँ उल्लेख छ। त्यति मात्रै होइन, यदि त्रिभुवनले त्यो बेलामा संविधान सभाको चुनाव सम्पन्न गराएको भए नेपाललाई विधिवत रूपमा सिक्किम जस्तै भारतमा विलय गर्ने तयारीमा त्रिभुवन थिए। त्यसकारण महेन्द्रकै कारण यो रोकियो भन्नेहरू छन्। यो चाहिँ के थियो वास्तविक? होइन, महेन्द्रको कारणले रोक्यो चिज यथार्थ हो। अब त्रिभुवन र चाहिँ इन्डियनहरूका बिचमा के कुरा भएको थियो, अब त्यो मभन्दा अलिकति राम्ररी चाहिँ केही इतिहासकारहरूले भन्न सक्छ। तर प्रणब मुखर्जीले किन लेखे त्यो कुरा? मैले होइन, त्यो यथार्थ हो। जस्तो एउटा चिज के हुन्छ भने 2007 सालपछि त्रिभुवनले चाहिँ जारी गरेको जो चाहिँ तपाईँको घोषणा छ नि, त्यसमा गणतन्त्र शब्द प्रयोग गरिएको छ। एउटा हामीले बुझ्नुपर्ने कुरा र त्यो एउटा गणतन्त्रको बहाली भएको कुरा गरिएको छ, गणतान्त्रिक नेपालको कुरा गरिएको छ, त्यहाँ राज संस्थाको कुरा छैन। र दोस्रो त्यही घोषणासँगै संविधान सभाको कुरा गरिएको छ। त्यसबाट प्रश्न के बुझ्न सकिन्छ भन्छ भने संविधान सभा मार्फत गणतन्त्र भनेपछि इन्डियन गणतन्त्र जो सिक्किम भयो नि हैन, जो संविधान सभालाई प्रयोग गरेको नि, त्यही मिसनमा उनीहरूले त्यो चाहिँ घोषणापत्रमा गणतन्त्र शब्द राख्न लगाए र अब त्यही पुर्याउने मिसनमा उनले संविधान सभाको घोषणा गर्न लगाए हैन। यो सबैले बुझेको कुरा हो। त्यो चाहिँ भाषा शैली र त्यो सन्दर्भ हेर्दा बुझिन्छ र त्यसलाई रोकेको महेन्द्रले हो। यो पनि सत्य हो। जस्तो संविधान सभा चुनाव गर्नबाट अलिकति रोकेको पनि महेन्द्रले हो। र अब त्रिभुवनको मैले विभिन्न इतिहासकारहरूसँग छलफल गर्दाखेरि मैले के सुन्छु भन्छ भने उनी एकदमै दोगला खालका, एकदमै अवसरवादी, कुनै पनि निर्णय लिन नसक्ने र एउटा राजाको चाहिँ हुनुपर्ने गुणहरू पनि केही पनि नभएको त्यस्तो पात्र थिए। र सायद चाहिँ महेन्द्रले हस्तक्षेप नगरेको भए नेपाल रहने सम्भावना पनि एकदमै कम थियो। धेरै ठाउँबाट यी कुराहरू सुनिदा हो कि जस्तो पनि होइन, हो, यथार्थमा हो। जस्तो चाहिँ तपाईँको के अरे, जस्तो यथार्थमा हो भने त कहाँ देखिन्छ भन्छ भने 2007 सालपछि चाहिँ आफ्नो स्वकीय सचिवमा इन्डियनहरूलाई नियुक्त गर्दाखेरि गोविन्द नारायण उनले त प्रतिवाद त गरे त सुनिन्न नि, कहीँ त्यो विरोध गरेको त सुनिन्न हैन। अब नेपालको क्याबिनेटमा चाहिँ इन्डियन राजदूतले बसेर माइनेट गर्ने चाहिँ कुराको उनले विरोध गरे त सुनिन्न। र त्यसपछि लम्पटै रहेछन् भन्ने कुरा चाहिँ लम्पट हुन् र उनमा त्यस्तो चाहिँ देशभक्तिको राजा थिए, त्यो बेग्लै कुरा, तर देशभक्तिको चेतना उनमा थिएन र उनलाई राष्ट्रपिता भन्नु पनि बेकार छ। किन भन्छ भने त्यो पनि इन्डियनहरूले गुथाएको पगडी हो हैन। उनले इन्डियनहरूको अनुकूलताको निम्ति जति चाहिँ काम गरे वा योगदान गरे, अब त्यसबापत त्यो दिएको पदवी होला भन्ने ठान्छु मैले। राष्ट्रपिता यदि अघिल्लो कालमा चाहिँ जस्तो पृथ्वीनारायण शाह र पछिल्लो कालमा महेन्द्र बाहेक यो पदवी दिन लायक राजाहरू नेपालमा छैनन्। अब यो त त्रिभुवनको भयो। अब अन्तिममा छु। अन्तिममा मलाई तपाईँसँग के कुरा गर्न मन लाग्यो भने पृथ्वीनारायण शाहका दिव्य उपदेशको बारेमा थोरै कुरा जान्न मन लाग्यो। जस्तो पृथ्वीनारायण शाहका केही दिव्य उपदेशहरू उनका दिव्य उपदेश थुप्रै छन्, त्योमध्ये केही महत्त्वपूर्णहरू जस्तो दक्षिण चलाक छ, दक्षिणसँग सजग रहनु, तर उत्तरले हामीलाई केही पनि हानि गर्दैन। उत्तरले चाहिँ हामीलाई बरु सदा सहायता गर्छ। हाम्रो लागि सुरक्षाको चाहिँ उत्तर चाहिँ हाम्रो अस्थिरताको विरुद्ध उत्तर चाहिँ जहिले पनि जागरुक हुन्छ भन्ने टाइपको उनले एउटा दिव्य उपदेश दियो। जुन कुरा पृथ्वीनारायण शाहले 300 वर्ष अगाडि बोले त्यो कुरा आज फेरि ठ्याक्कै साबित भएको छ। जाई कटक नगर्नु, झिकी कटक नछोड्नु, यो पनि उनको एउटा महत्त्वपूर्ण कुरा। गहरा भएका ठाउँमा उब्जनी गर्नु र भिरालोमा चाहिँ घर बनाउनु, त्यो पनि उत्तिकै सान्दर्भिक छ। मैले महत्त्वपूर्ण कुराहरू मात्रै बोलिरहेको छु। पृथ्वीनारायण शाहले त्यति बेला बोलेका दिव्य उपदेश आज पनि उत्तिकै सान्दर्भिक छन्, तर हामीले किन अङ्गीकार गर्न सकेनौँ? अनि यस्तो एउटा हामीले अङ्गीकार गर्न नसक्नुको कारण हाम्रो आफ्नो चेतना हो। मैले भने नि जस्तो एउटा प्रसङ्ग
मैले तपाईँले सुरुमा उठाएँ पृथ्वीनारायण शाह त्यो बेलाका मान्छे हुन् जुन बेला विश्वको पहिलो आधुनिक दार्शनिक इमानुएल कान्ट जन्मेको थिएन हैन, ग्यालिलियो जस्तो वैज्ञानिक जन्मेको थिएन, अथवा थमस हब्स, जन लक जस्ता, मन्टिक्यू जस्ता, रुसो जस्ता, भोल्टेयर जस्ता मान्छेहरू जन्मेका थिएनन्। त्यो बेलाको अब तपाईँले भनेका जो कुराहरू भन्नुभयो नि त्यति विचार गर्न सक्ने त्यो स्तरको चाहिँ राजा, दूरदर्शी राजा थिए भने यदि मैले कल्पना गर्छु यदि उनी त्यो बेलाको परिवेश हैन, जस्तो युरोपमा जो थियो नि एउटा बौद्धिकताको जुन स्तर थियो नि त्यो स्तर चाहिँ एसियामा भइदिएको भए अथवा नेपालमा त्यो भइदिएको भए पृथ्वीनारायण शाह संसारमा अहिले जति पनि हामीले महान व्यक्तिको नाम लिन्छौँ नि हामीले जो पढाइन्छ नि तिनीभन्दा धेरै माथिका महान व्यक्ति हुन्। उनको दूरदर्शिता तपाईँ आफै अनुमान गर्नुहोस्। अब जहाँ चाहिँ खेती हुँदैन त्यस्तो भिरालो ठाउँमा घर बनाउनु भन्छ हैन, घर बनाउनु भन्छ माने उसले कृषिको जमिनलाई हस्तक्षेप गर्नु हुँदैन। कृषि क्रान्ति त त्यति बेला गरे रहेछ। कृषि क्रान्तिको एउटा कन्सेप्ट त्यहाँ देखिन्छ, एउटा कन्सेप्ट देखिन्छ। अर्को तपाईँले भन्नुभयो नि जस्तो उत्तरतिरबाट हामीलाई खतरा छैन, दक्षिणबाट सचेत हुनु। दक्षिण त ब्रिटिसहरू थिए, किन त्यो साम्राज्यवाद हो। उनले भन्न खोजेको त्यो साम्राज्यवाद हो, युरोप साम्राज्यवाद हो, दक्षिणतिर त्यसको सत्ता छ। भारत साम्राज्यवाद, चिनियाहरू कहिले पनि साम्राज्यवादी होइनन्। एउटा अवधि छोडेर चङ्गेज खाँको एउटा अवधि छोडेर त्यो पनि मङ्गोलहरूको साम्राज्य छ नि, त्यो पनि मध्य एसियाबाट गएको जाति हो। त्यो मध्य एसियाबाट गएको त्यो चिनको मूल जाति होइन। चिनको मूल जाति कहिले पनि साम्राज्यवादी भएन। यद्यपि नेपाल जस्तो परिस्थिति उनीहरू झेले, जस्तो उनको देश चाहिँ तपाईँको टुक्रिने, विभिन्न राज्यमा चाहिँ खण्डित हुने, युद्ध सरदारहरू जन्मिने, अब त्यसको फेरि एकीकरण हुने, विभिन्न राजाहरू, यो त चलि नै रह्यो। तर चाहिँ चिनको जो चाहिँ मूल बासिन्दा छ नि हैन, त्यो कहिले पनि साम्राज्यवादी भएन। त्यो इतिहास त उनले बुझेका थिए पृथ्वीनारायण शाहले। आज पृथ्वीनारायण शाहले त्यति बेला जे चीन र भारत अथवा दक्षिणलाई जे रूपमा चित्रित गरेका थिए आज ठ्याक्कै नेपालको राजनीतिमा दक्षिणले जुन कुरा गरिरहेछ एकदम विरासत हो। अब त्यो भन्नाले पृथ्वीनारायण शाह दूरदर्शी हैनन् र दूरदर्शी जस्तो आजको पनि समस्या हाम्रो के हुन्छ भने दक्षिणबाट खतरा छ, उत्तरबाट खतरा छैन। किन ऊ साम्राज्यवादी होइन, हिजो पनि थिएन उनको पालामा, आज पनि छैन। र दक्षिण पनि नहुनु पर्थ्यो, तर दक्षिण किन भयो? हिजो ब्रिटिस थिए, आज इन्डियन छन्। तर मैले भन्ने गर्छु यिनी कालाफेरिङ्गी हुन् भन्छु मैले, यिनी कालाफेरिङ्गी हुन्। किन इन्डियनहरू अहिले पनि चाहिँ उपनिवेशभित्रै छन्, उनीहरू स्वतन्त्र भएका छैनन्। त्यसकारण इन्डियनहरूले छरछिमेक र अरूप्रति अपनाउने जुन नीति हो नि त्यो ब्रिटिस नीति नै छ, अहिले इस्ट इन्डिया कम्पनीकै नीति छ। त्यसकारणले गर्दाखेरि हामीले उत्तरतिरबाट दक्षिणतिरबाट यो समस्या झेलिरहेका छौँ। र अहिले पनि उनले भनेको जस्तो हाम्रो खतरा दक्षिण हो, उत्तर होइन हो। त्यही भएर भने नि राष्ट्रिय सङ्कट पनि चरित्र एउटै हो, सङ्कट राष्ट्रिय सङ्कट हो। अब हाम्रो निम्ति खतरा पनि हिजो जे उनले भनेका थिए त्यो खतरा पनि आज त्यही हो। र तेस्रो चिज जोड्नुपर्ने महत्त्वपूर्ण कुरा, हिजो पनि एउटा युगको विदाईको निम्ति चलेको त्यो लडाइँ हो, पहिलो क्रान्ति। आज पनि एउटा युगको अन्त्यको निम्ति लडाइँ अगाडि बढेको छ। सबै चिजमा समानता छ। त्यसकारणले पृथ्वीनारायण शाहलाई नबुझिकन मैले भने उनको कडीसँग हामी नजोडिकन न हामी अहिलेको देश बुझ्छौँ, न हामी यो सङ्कट बुझ्छौँ, न हामी यसको समाधान गर्न सक्छौँ। यति ठुलो महत्त्व छ पृथ्वीनारायण शाहको। भनेपछि पृथ्वीनारायण शाहको दिव्य उपदेश 300 वर्ष अगाडि बोलेको कुरा आज पनि उत्तिकै सान्दर्भिक छ, तर हामी त्यसलाई अङ्गीकार गर्न किन सक्दैनौँ? जस्तो दक्षिण र उत्तरको कुरा गर्दाखेरि अहिले पनि ठ्याक्कै त्यस्तै छ, किन बुझ्न सक्दैनन् हाम्रा शासकवर्ग भनेर महत्त्वपूर्ण प्रश्न चाहिँ जनस्तरमा उठ्यो कि एकदम। त्यसलाई बुझ्न कोसिस गरेको एउटा राजा महेन्द्र हुन्। उनले धेरै चाहिँ पृथ्वीनारायण शाहको धेरै चिज हेरेर अगाडि बढाउनु खोजेर न अलिकति सफल भए भन्ने मलाई लाग्छ। दोस्रो चिज के भयो भन्छ भने जस्तो सुगौली सन्धिपछि नेपालको चाहिँ जुन धारा थियो नि अगाडि बढिरहेको त्यो धारा तपाईँको ब्रेक लाग्यो। सुगौली सन्धि ब्रेक लाग्यो, देशको राज्य प्रणालीले विदेशीको कब्जामा गयो र त्यसपछि त झन्डै अब सर्वसाधारण पब्लिक लेभलको कुरा गर्नुहुन्छ भने एउटा चेतनाको समस्या, चेतना स्तरको समस्या हैन। जस्तो हामीसँग त्यो लेख्ने इतिहासको चाहिँ तपाईँको गरिबी हैनमा सम्पन्न समृद्ध इतिहास नलेखिनु हैन, अथवा यस्तो अध्ययन चिन्तन भनेको परम्परा नहुनुको कारणले हामीले यो चिज बुझ्न सकेनौँ ऊ कुन हाइटको मान्छे हो हैन। हामी चाहिँ अब्राहम लिङ्कनको कुरा गर्छौँ, त्यस्तो चाहिँ दूरदर्शी महात्मा गान्धी त्यत्रो दूरदर्शी चाहिँ राजा यही देशमा जन्मेको छ हैन, त्यस्ता बाणीहरू चाहिँ बोलेर गएको छ, उसलाई हामीले बुझ्न सकेनौँ। र अर्को चाहिँ मैले भने नि सुगौली सन्धिपछि जो सत्तामा छन् यिनी हुन् तेनेका दलाल, यिनले बुझ्ने कुरै भएन, बुझेर पनि बुझ्ने कुरै भएन। म अन्तिममा एउटा प्रश्न सोध्छु तपाईँलाई। जसरी अब्राहम लिङ्कन हामीले कुरा गर्छौँ, माओ सेतुङ स्टालिन माओको फोटोमा माल्यार्पण गर्छौँ, महात्मा गान्धीकै फोटोमा माल्यार्पण गर्छौँ, तर हामी साझा
पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्न किन डराउँछौ, किन तर्सिन्छौँ, किन सारा नेपालीको अभिभावकत्व रूपमा पृथ्वीनारायण शाहलाई हामीले आज एउटा सबैको दृष्टिकोणबाट, सम्मान दृष्टिकोणबाट किन फोटोमा माल्यार्पण गर्न सक्दैनौँ, किन विभाजित छौ पृथ्वीनारायण शाहलाई मान्ने या नमान्ने भन्नेमा? यो अन्तिममा यति भनिदिनुहोस् अनि छुटाउँ। अहिले नेपाली विभाजित छैन, मलाई त्यस्तो लाग्दैन। यद्यपि हिजो थियो, भ्रमको कारणले हिजो थियो, 8-10 वर्ष अगाडिको कुरा बेग्लै कुरा हो। अहिले नेपाली जनमत विभाजित छैन, होइन। विभाजित को हो त भन्छ भने, मैले भने उनले पालेका मान्छे, उनले परिचालन गरेका मान्छे जो उनको मिसनमा प्रयोग भएका छन् र जसलाई त्यही सिकाइएको छ, उनले त गरि नै भए, उनको त ड्युटीको कुरा भयो, होइन। अब यो दुईटा किताको लडाइँ जो अगाडि बढेको छ नि, अब यो छिनोफानो हुन्छ, मैले भन्न खोजेको। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाह त मलाई त अझ लाग्छ भन्छ भने उनीहरूले आक्रमण नगरिदिएको भए सायद यसरी खोतरेर उनको महत्त्वको विषयमा हामी यो चर्चै गर्दैन थियौँ। त्यो पनि एउटा राम्रो प्लस पोइन्ट भयो, राम्रो पाटो त्यो हो। पृथ्वीनारायण शाह हिजोभन्दा 1000 गुणा बढी बलियो भएका छन्। उनको भूमिका, उनको इतिहास 1000 गुणा बढी बलियो भएको छ। महेन्द्र चाहिँ मान्छेको मनमा स्थापित भएका छन्। जस्तो चाहिँ तपाईँको हिजो सत्ता खोसेर सडकमा फ्यालेका के अराष्ट्रिय तत्त्व भन्थे नि हिजो पञ्चायतकालमा, यिनी अराष्ट्रिय तत्त्व बाहेक कसैले महेन्द्रप्रति, किन हामीले हेर्ने त देश हो, हामीले हेर्ने आम मान्छेहरूको जीवन हो, होइन, त्यो कस्तो थियो भन्ने कुरा हो। अब यिनले सत्ता पाए कि पाएनन् भन्ने कुरा त हामीले आधार बनाएर त हेर्न हुँदैन। अब यो कारणले गर्दाखेरि दुवै पात्रहरू बलिए भएका छन्, दुवै इतिहास बलिए भएका छन्। यो नेपालका लागि नेपाल एकदम खुसीको कुरा हो र यिनलाई पराजित गरेर यिनको विनाश गर्ने हाम्रो आधार नै त्यही हो। यो यदि एकदम बलियो भएर गएको छ। अन्तिममा आम नेपाली, स्वाभिमानी नेपाली, राष्ट्रवादी नेपाली जो नेपाल जोगाउन चाहन्छन्, त्यस्तो अभियान तपाईँहरूले चाल्नु भएको छ। त्यो अभियानको नेतृत्वमा तपाईँ हुनुहुन्छ, तृणमूल पार्टी गठन गर्नुभएको छ। अन्तिममा भनिदिनुहोस्, अब पृथ्वीनारायण शाहको सान्दर्भिकता झन् बढेको छ। आम नेपाली कसरी गोलबन्द हुन सक्छन् त्यो विचारमा, पृथ्वी विचार भनौँ न, अझ त्यो विचारमा कसरी गोलबन्द हुन सक्छन् आम नेपाली जो दर्शक हाम्रो टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब यो नेपाल भएको कारणले हामी सबै नेपाली भयौँ र हामी नेपाली हुनुको मियो चाहिँ पृथ्वीनारायणसँगै जोडेको छ। त्यस कारणले पृथ्वीनारायण शाहलाई हामीले चाहिँ आफ्नो मनमा र आफ्नो चिन्तनको केन्द्रमा हामीले राख्न सकेनौँ भने हामी डुब्छौँ। त्यस कारणले जो पृथ्वी जयन्ती छ, मैले यसलाई कुनै राजाको चाहिँ जन्मेको दिनको उत्सव भन्ने मैले बुझ्दैन, अथवा मैले चाहिँ तपाईँको पुनर्एकीकरण गरेँ भन्ने अर्थमा मात्रै पनि मैले बुझ्दैन। त्यो त एउटा पाटो त सधैँ छ। त्योभन्दा पनि चाहिँ महत्त्वपूर्ण पाटो के हो भन्छ भने हाम्रो अहिलेको लडाइँ ठ्याक्कै त्यही लडाइँ हो जो लडाइँ उनी लडेका थिए, राष्ट्रका निम्ति लडेका थिए र हामी पनि राष्ट्रकै निम्ति लडिरहेका छौँ, राष्ट्र विघटनको विरुद्धमा लडिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले घर घरमा उनको जयन्ती मनाउनुपर्छ, होइन। राष्ट्रिय एकता दिवस हामीले मनाउनुपर्छ र प्रत्येक नेपालीको मनमा यसलाई स्थापित गर्नुपर्छ। यदि यो एउटा जबरजस्त यस्तो आक्रमण हो, विदेशी शक्ति र तिनका दलालमाथि जति आक्रमण हो, सबैले मनमा पृथ्वीनारायण शाहलाई राखिदिने र भोलिको दिनमा घरबाट बाहिर निस्किएर यो उत्सव मनाइदिने मात्रै गर्ने हो भने यिनीहरू निर्णायक रूपमा अन्त्यको दिशातिर लाग्छन्। यो अभियानमा सबै नेपाली जुट्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। हस् भरतजी, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। जो राष्ट्रको सपुत, जसले आज हामीलाई नेपाली हौँ भनेर भन्न सक्ने, छाती खोलेर शिर ठाडो पारेर हिँड्न सक्ने वातावरण सिर्जना गर्दै त्यस्ता सपुतको बारेमा आज कुरा गर्ने अवसर जुटाइदिनु भयो, महत्त्वपूर्ण बनाइराखिदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई।